बट डिजाइनरले भिजुअल एलिमेन्टबाट कम्युनिकेट गर्नुपर्ने हुन्छ नि त अथोरिटी छ छैन भन्दा पनि यु क्यान डु इट क्या जसले गर्दा चाहिँ ब्रान्डिङलाई सपोर्ट गरोस् म को हुँ मेरो पर्सनालिटी हो दिस इज वाट आई लुक लाइक होइन अनि मैले चाहिँ के गर्न सक्छु तिम्रो लागि रिक्वायरमेन्टमा म एकदम फोकस छु किनभने म एक्सपर्ट हो म एकदम रिक्वायरमेन्टमा फोकस गर्छु भने पनि एट द सेम टाइम प्रेफरेन्स पनि उति नै इम्पोर्टेन्ट हुन्छ क्या सेल्स प्रफिट र कम्पनीको भ्याल्युमा होइन इम्प्याक्ट ल्याउने काम गर्ने जस्तो लाग्छ मार्केटिङले को पनि सस्टेन हुन गाह्रो छ ब्रो स्किम गरेन भने टिभीमा दिन्छ भनेपछि होइन दे इज लाइक प्राउड फिलिङ टु इट कतिवटा कम्पनीहरू बाहिर कम्पनीसँग टाइप गरेर बबाल भयो वन्स यु बिल्ड अ ब्रान्ड हुन्छ नि तिमीसँग पैसा नभए पनि you can still get money to run it. Hey guys, welcome back to yet another episode of the Doers, and we are back again with another amazing guest. एन्ड वी नो आजको कन्टेन्ट पनि खतरा हुनेवाला छ किन भन्दाखेरि आई थिङ्क तर मलाई कस्तो लागिरहेको छ भन्दाखेरि सिजन 3 चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि इट हेज हामीले कस्तो कस्तो कन्टेन्ट इन्टेन्सनली र अनइन्टेन्सनली प्रड्युस भइरहेको छ विच इज मोर रिलेटेड टु ब्रान्डिङ मार्केटिङ रिचिङ आउट टु अडियन्स अनि आज पनि वी हेभ an amazing guest, Mike Dai, स्वागत छ तपाईलाई. Thank you so much. Thank you for having me here, bro. The pleasure is all mine. Mike Dai को सबभन्दा पहिला म Mike Dai को इन्ट्रोडक्सन भन्छु and then I'll tell you why यस्तो खतरा छ कि मलाई लेखेरै भन्नुपर्ने वाला छ हैन because I cannot miss one thing. So Mike Yonjan, he runs an ad agency called Feelingo Media which basically caters different high profile premium clients with उहाँको भाषामा ABCD, that is advertising, branding, communication and direct response marketing. Am I right? Yes. And he is also a co-founder of ruralgolmera.com. It is, I think, Nepal is type of typical sites that's fine. You should go ruralgolmera.com, which is basically a movie review website, but then it is more than just a movie review website. And he's also a co-founder of setocanvas.com, the website that has been sponsoring us a lot of t-shirts, and where I'm also working with Mike there as a partner. Yeah. So, आजको कन्टेन्ट सुरु गर्न भन्दा अगाडि चाहिँ मलाई एउटा के कुरा भन्नु मन छ भन्दाखेरि यो मार्केटिङ र ब्रान्डिङ भनेको यस्तो दामी कुरा किन लाग्छ भन्दाखेरि चाहिँ विथ डिफ्रेन्ट एक्सपर्ट्स यु आस्क अबाउट इट डिफ्रेन्ट खतरा पर्सपेक्टिभ आउँछ कि अनि विच इज राइट इन देयर ओन वे कि अनि आज पनि बिकज माइक दाई हेज अ डिकेड प्लसको एक्सपिरियन्स छ मार्केटिङ ब्रान्डिङमा अनि इट्स गोना बी अमेजिङ. सो माई फर्स्ट क्वेसन इज माइक दाई जस्तै फर इक्जाम्पल हजुरलाई सबभन्दा फर्स्ट टाइम चिन्दाखेरि चाहिँ आई वाज इन्ट्रोड्युस्ड एज अ डिजाइनर होइन जस्ट अ डिजाइनर तर जसरी कुरा गर्दै गयो जसरी गर्दै देन आई स्टार्टेड मलाई हजुरको ब्याकग्राउन्डको बारेमा थाहा हुने भयो मलाई चाहिँ कस्तो कुरा दामी लाग्यो ओके एउटा डिजाइनर चाहिँ कसरी डिफ्रेन्ट तरिकामा चाहिँ इभल्भ हुन सक्दो रहेछ भन्ने कुरामा क्या त्यसको बारेमा एउटा केही भनिदिनु न. मलाई लाग्ने भने चाहिँ लाइक एभ्री वान इज हुन्छ नि लाइक भेरी गुड एट वान डिसिप्लिन होइन जुन चाहिँ डिसिप्लिन मेरो डिजाइनिङ नै पऱ्यो क्या हजुर. अब बेसिकली आई स्टार्टेड ह्याभिङ दिस आर्ट ब्याकग्राउन्ड है तिम्रो इलिस्ट्रेसनहरू गर्ने यसले गर्दा चाहिँ लाइक आई ह्याड द्याट एज कि मैले डिजाइनिङमा चाहिँ धेरै राम्रो गर्न सक्छु अनि जस्ट मैले फर्स्ट स्टार्ट गर्दा पनि आई एक्सिडेन्टली गट इन्टु एडभर्टाइजिङ इन्डस्ट्री होइन अनि त्यसमा पनि सबैले इन्करेज गर्दाखेरि डिजाइनिङ हामी लाइक क्रिएटिभ थिङ्किङ भिजुलाइजेसनमा चाहिँ राम्रो भएको कारणले गर्दाखेरि बट अगेन लाइक यु जब इन्डस्ट्रीमा you get close to it हुन्छ नि and you want to touch many things नि त प्यारलली जति पनि चिजहरू चाहिँ सिक्न खोज्ने सिक्न मन हुने सो एकदम कोरमा चाहिँ ग्राफिक डिजाइनिङ नै भयो बट देन लाइक आई स्टार्टेड टचिङ लाइक मेनी थिङ्स क्या अनि लाइक स्टार्टेड लाइक गेटिङ लट अफ आइडियाज अबाउट एडभर्टाइजिङ ब्रान्डिङ होइन आई स्टार्ट वर्किङ विथ क्लाइन्ट्स अनि त्यसपछि अब लाइक दिस इज अ प्रोसेस इभल्भ हुने चाहिँ अब सबै कुरा थाहा भएको भन्दा पनि लाइक इट्स अ वर्क इन अ प्रोग्रेस काइन्ड अफ थिङ. ओके कि मैले हजुरलाई किन त्यो क्वेसन सोधेको भन्दाखेरि चाहिँ बिकज इभन आई स्टार्टेड एज अ ग्राफिक डिजाइनर के राइट होइन अ लट अफ पिपल स्टार्ट फ्रम ग्राफिक डिजाइनिङ होइन एन्ड अप वर्किङ something way different than graphic designing, but then when you ask them about the things they do, they always relate it back to the design thinking, design process, होइन. अनि त्यो कन्टेक्स्टमा चाहिँ everybody should be taught graphic designing. College ma graphic design, school ma graphic designing. Yeah, because I think it involves त्यो
प्रिन्सिपलहरू हुन्छ नि द्याट इज एप्लिकेबल टु प्रिटी मच एभ्रिथिङ के सो when we think about graphic designing art and commercial art with a specific objective purpose होइन अनि त्यसले गर्दा चाहिँ प्रेडिक्टेबल भन्दा पनि स्ट्राटेजिक हुनुपर्ने जरुरी छ नि त इभन लाइक ग्राफिक डिजाइनिङमा पनि वाट ह्यापन्स इज लाइक when you are like graphic designer and you're designing हुन्छ नि for a very long time के हुन्छ नि अटोमेसनमा पुग्छ क्या you tend to have like certain तिम्रो आफ्नै एउटा certain हुन्छ and you keep on doing the similar thing क्या अटोमेसन जस्तोमा पुग्छ क्या तर ग्राफिक डिजाइनको प्रिन्सिपल पनि बुझ्दै गयो भने लाइक अनि त्यो अरू एस्पेक्टहरू छ नि कमर्सियल आर्टको अरू एस्पेक्टहरूलाई पनि लिँदै गयो भने चाहिँ के हुन्छ भने स्ट्राटेजिक हुनु जान्छ त्यसपछि एक्ज्याक्टली इट्स लाइक कस्तो भन्दाखेरि इफ यु आर वर्किङ फर नुडल्स हुन्छ नि यु टेन टु लुक अपन सो मेनी फ्याक्टर्स नि त जसले चाहिँ नुडल्सको एउटा विज्ञापन तिमी राम्रो बनाउन सक्छौ बट इफ यु आर लाइक वर्किङ अन एउटा साबुनको विज्ञापन हो भने हुन्छ नि यु विल रिक्वायर टु हेभ अ लाइक डिफ्रेन्ट अप्रोच या अनि त्यसले गर्दाखेरि चाहिँ तिम्रो एडको स्किलहरूमा पनि त्यो भेरिएसन आउँछ अनि इट्स अ स्ट्राटेजिक अप्रोच लाइक वन्स पिपल हेभ द्याट अनि सो आई थिङ्क अब यो हाम्रो सिनियर डिजाइनरलाई त नहोला होइन तर आई थिङ्क कतिपय जो डिजाइनिङमा सुरु गरेर आएको छ उनीहरूलाई चाहिँ कस्तो फिल हुनसक्छ स्ट्याटिक थिङ्किङ रे डिजाइन भनेको त जे राम्रो मुड अनुसार जे राम्रो छ त्यो हाल्छु जे राम्रो छैन त्यो हाल्छु भन्ने होइन होला र भन्ने क्वेसन हुन्छ नि त अनि अस्ति एउटा माइक दाईले क्या खतरा कुरा गर्नुभयो हाम्रो जो ट्रेनिङ सेसनमा कि एज अ डिजाइनर बिकज हामीले चाहिँ माइक दाई र हाम्रो अफिसको इनहाउस डिजाइनरलाई चाहिँ कोलाबरेट गरेर वी आर डुइङ अ स्मल ट्रेनिङ सेसन सो अल द कर्पोरेट्स इफ यु इन्ट्रेस्टेड टु इम्पावर your डिजाइनर मेबी दिस सो मेबी दिस इज द राइट गाई सो माइक दाईले भनेको मलाई एउटा कस्तो कुरा सही लाग्यो भन्दाखेरि चाहिँ सो जे पनि डिजाइन गर्छु जे पनि इम्प्लिमेन्ट गर्छु त्यसमा चाहिँ स्ट्राटेजिकली भएर क्वेसन चाहिँ सोध्नु पऱ्यो कि वाइ होइन सो बेसिकली डिजाइन अहिले हामी डिजाइनकै कुरा गरेर छौँ डिजाइन गर्दाखेरि चाहिँ हरेक एलिमेन्ट्समा यु क्वेसन युर सेल्फ किन यो राखेको भनेर ट्रु यो चाहिँ किन भन्दाखेरि दिस मे नट बी अ प्र्याक्टिस यहाँ होइन किनभने कस्तो छ भन्दाखेरि यहाँको बेसिकली ट्रेन्ड चाहिँ होइन यहाँ रिक्वायरमेन्ट र प्रेफरेन्स भन्दा पनि हुन्छ नि लाइक प्रायोरिटीमा धेरै फोकस छ क्या भन्नु खोजेको कुरा द प्रायोरिटी मे नट बी हुन्छ नि इन द इन्ट्रेस्ट अफ क्लाइन्ट अर लाइक हुन्छ नि लाइक ब्रिङिङ आउट लाइक बेस्ट डिजाइन्स क्या तर इन्ट्रेस्ट के हुनसक्छ भन्दाखेरि क्लाइन्टलाई मनाउने होइन एटलिस्ट केही गरे जस्तो गरौँ न होइन लेट्स जस्ट मेक देम फिल लाइक वी डुइङ समथिङ फर देम जस्ट फर द्याट त्यो पर्पजको लागि डिजाइनरहरू चाहिँ मेस्टअप भइरहेको हुन्छ सो दे डोन्ट दे गेट कन्फ्युज क्या मैले गरिरहेको काममा थट प्रोसेस कति लाग्नुपर्छ क्रिएटिभ प्रोसेस के हो भन्ने कुरा चाहिँ याद भइरहेको हुँदैन सो द्याट इज द रिजन के कस्तो भन्दाखेरि तर एप्रोच चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि इभन इफ द्याट इज दि हुन्छ नि द्याट इज द कन्डिसन राइट नाउ वी हेभ तर हामी ब्याक इन आवर हेड हामीले चाहिँ एउटा क्रिएटिभ प्रोसेस चाहिँ राख्नुपर्छ क्या जसले गर्दा चाहिँ क्लियर डिरेक्सन भेट्छ उसले बनाउँदा ऊ कन्फ्युज हुन्न उसलाई प्रब्लम हुँदैन स्ट्रेस हुँदैन होइन किनभने इट्स नट एब्स्ट्र्याक्ट आर्ट नि त तिमीले मुड अनुसार गर्ने भन्ने होइन नि त यो त दिस इज समथिङ यो डिजाइनिङ हुन्छ नि फर द क्लाइन्ट्स फर स्पेसिफिक पर्पज हुन्छ नि इट हेज टु डु समथिङ इट हेज टु मेक पिपल फिल समथिङ अर डु समथिङ होइन अर लाइक हुन्छ नि इट हेज टु टेल समथिङ है अनि जसले गर्दा चाहिँ लाइक मेनी लाइक टिमवर्क हो एउटा त किनभने डिजाइनरले मात्रै गर्ने कुरा होइन होइन बट डिजाइनरले भिजुअल एलिमेन्टबाट कम्युनिकेट गर्नुपर्ने हुन्छ नि त जसले गर्दा चाहिँ इच एन्ड एभ्री सिङ्गल एलिमेन्ट डिजाइन एलिमेन्ट द्याट दे पुट इन द डिजाइन लाइक हेज टु हेभ सम मिनिङ टु इट क्या इभन कहिले कहिले नहुँदा पनि इफ इट्स स्टिल लुकिङ गुड हुन्छ नि यु हेभ टु हुन्छ नि ट्राई टु मेक सेन्स अफ इट एक्ज्याक्टली जस्तै धेरै एलिमेन्ट्सहरू हुन्छ नि त त्यो एलिमेन्ट्सहरूको चाहिँ मिनिङ हुनुपर्छ नि इट हेज टु बी देयर फर अ रिजन पर्फेक्ट सो मलाई अर्को एकदमै क्युरियस भएको क्वेसन चाहिँ के भन्दाखेरि चाहिँ स्टार्टेड फ्रम अ ग्राफिक डिजाइनर नाउ यु कन्सल्ट क्लाइन्ट अन देयर ब्रान्ड पोजिसनिङ होइन सो जस्तै इभन आई वर्क एज अ कन्सल्टेन्ट इन सोसियल मिडिया मार्केटिङ स्टार्टेड एज अ डिजाइनर आई कन्सल्ट पिपल फर मार्केटिङ होइन सो हामी यो डिजाइनिङ ब्याकग्राउन्डबाट आएको मान्छेहरू चाहिँ आर वी रियली द्याट गुड अब आई डोन्ट नो यो क्वेसन यसरी चाहिँ सोध्न मिल्छ मिल्दैन त्यो ब्रान्डिङ कन्टेक्समा मार्केटिङ कन्टेक्समा पोजिसनिङ कन्टेक्समा चाहिँ हाउ डु वी गेट द्याट अथोरिटी टु कन्सल्ट आवर क्लाइन्ट के No, it didn't happen like just like that, you know. Like it took a lot of time and then to understand and अनि एउटा त अब कस्तो हुन्छ बुझ्दै गयो अनि अर्को के हुन्छ नि लाइक
once you start working in a company, it's a teamwork, right? Exactly. So there are a lot of people, account manager देखि लिएर ब्रान्डलाई म्यानेज गर्ने मान्छेदेखि लिएर होइन कपी ड्रिभन एडहरू बनाउने कपी राइटरदेखि लिएर आर्ट डिरेक्टर क्रिएटिभ डिरेक्टर सबैसँग काम गरिराख्दा you learn many things, क्या and हुन्छ नि you want to also हुन्छ नि अनि त्यसरी सिक्दै जान्छ एउटा चाहिँ हुन्छ अनि प्रोजेक्ट्स आउँदै जान्छ and you also try to add value on that. Just being a designer, design मात्रै गरिरह्यो होइन कि you try to bring many things on that. अनि I think like इभेन्चुली एउटा कन्फिडेन्ट गेन गरेपछि हुन्छ नि लाइक प्रोजेक्ट नै लिने क्याम्पेन नै हेर्ने जस्तो टाइपको अनि बेसिकली द्याट्स हाउ पिपल ग्रो जस्तो लाग्छ है यो फिल्डमा चाहिँ एज अ डिजाइनर पनि अब डिजाइन मात्रै गरेर बस्नुपर्छ भने छैन नि त होइन सो यस्तो पनि हुन्छ होला कि बिकज हजुरले मल्टिपल प्रोजेक्ट्सहरू डिजाइन गर्दा हजुरलाई चाहिँ आफूलाई यति डिफ्रेन्ट लेभल अफ पोजिसनिङ गर्नु जस्तै अघि हजुरले भने जस्तै वाइल वी आर डुइङ फर नुडल्स हजुरले आफूलाई नुडल्सको पर्सपेक्टिभबाट के अरे ऊ गर्नुहुन्छ सोपको गर्दाखेरि या ऊ गर्दाखेरि या डिफ्रेन्ट एउटा क्रिकेट क्याम्पेन गर्दाखेरि आई थिङ्क युआर अल्सो इन्भल्भ इन लास्ट एउटा इभेन्ट होइन सो त्यसरी पोजिसनिङ गर्दाखेरि चाहिँ हामीलाई यति धेरै पर्सपेक्टिभ थाहा भइसकेको हुन्छ कि नाउ वी क्यान क्रस आवर लाइन एन्ड गो टु अ क्लाइन्ट पर्सपेक्टिभ कि एन्ड टेल देम मेबी तपाईँको पोजिसनिङ यसरी गर्नुभयो भने चाहिँ अनि म चाहिँ मेरो डिजाइनिङ यसरी सुरु गर्थेँ भनेर कि होइन आई थिङ्क डेफिनेटली नेपालमा चाहिँ कस्तो नि अब धेरै के अरे like you have that authority छैन भन्दा पनि you can do it क्या the reason is because like कस्तो भन्दाखेरि no one is really good at it जस्तै केही बनाउनु like एउटा पर्टिकुलर क्लाइन्टको इस्यु छ अरे हुन्छ नि they want to launch their product होइन and you have to come up with something हो भने like हुन्छ नि प्री थट प्रोसेसमा अलरेडी सबै त आउँदैन नि त कस्तो कम्युनिकेट गर्ने भनेर सो डिजाइनर अल्सो हेज द्याट हुन्छ नि अल्सो हेज द्याट स्पेस टाइम टु थिङ्क अबाउट इट क्या म यो चाहिँ लेख्नु पर्ला भनेर विच इज नट हिज जब प्राइमरली कपी राइटरको काम हो नि त बट यु क्यान थिङ्क अबाउट इट होइन सो एनीबडी क्यान क्र्याक एन आइडिया क्या त्यो पर्टिकुलर त्यो स्पेसिफिक क्याम्पेनको लागि सो इन द्याट वे सिक्दै जान्छ लर्न गर्दै जान्छ होइन अनि वन्स अनि आई थिङ्क द्याट्स हाउ Okay, so I think okay. My another question is जुन चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ आफ्नो काममा पनि अनि लास्ट टाइम हजुर र म बसेर कफी खाँदा पनि द होल कन्भर्सेसन ग्रु क्वाइट इन्ट्रेस्टिङली के यो वाट इज ब्रान्ड पोजिसनिङ सो लिटरली भन्दाखेरि इट्स अबाउट लाइक फाइन्डिङ द्याट के अरे एउटा प्लेस क्या निच प्लेस इन प्रोस्पेक्ट्स माइन्ड भन्छ होइन अनि त्यसको दिमागमा चाहिँ एउटा मात्रै चिज हाल्ने होइन द्याट स्टिक्स लाइक कोकले चिसो भनेकै कोका कोला भने जस्तै तर कोकले त धेरै कुरा भन्छ नि ओपन ह्याप्पिनेस पनि भन्छ ओपन ह्याप्पिनेस पनि भन्छ अहिले होइन बट लाइक यो चाहिँ तिम्रो टाइम फ्रेम कुन विन्डोज पिरियड अफ टाइमको लागि लाइक द पर्टिकुलर क्याम्पेन यो डिजाइन हुन्छ नि अनि त्यो पर्टिकुलर क्याम्पेनमा चाहिँ तिमीले पर्टिकुलर मेसेज एउटा मात्रै मेसेज के यु वान्ट टु कम्युनिकेट वान मेसेज त्यो क्याम्पेनभित्र हो त्यसलाई चाहिँ ब्रान्ड पोजिसनिङ भन्छ यो किनभने लाइक थिङ्स किप चेन्जिङ नि त इट्स लाइक फ्यासन सो एउटा के अरे ब्रान्ड पोजिसनिङ एउटा ब्रान्डको चेन्ज भइराख्न सक्छ यो होइन केले गर्दा भन्दाखेरि किनभने केले गर्दा भन्दा इट्स अ नेचर इट्स सेल्फ नि त थिङ्स किप चेन्जिङ होइन नयाँ जेनेरेसनलाई केटर गरिराख्नको लागि सोसल पोलिटिकल नेचुरल अनि त्यसपछि लाइक अल काइन्ड अफ लाइक के अरे नेचुरल त्यो चेन्जेसहरू भइरहेछ नि त अनि त्यसले इफेक्ट गर्छ होइन जस्तै एउटा मैले एउटा भन्न सक्छु एउटा इक्जाम्पल भन्न सक्छु जस्तै 1990s कोकले केटर गर्ने युथ फरक थियो भने अहिले 2020मा चाहिँ कोकले केटर गर्ने युथ फरक छ 2040मा चाहिँ केकले लाइफस्टाइलमा फरक आएको छ मेबी लाइक सबै कुरामा फरक आएको छ नि त्यो कोर नेचरमा त्यति साह्रो फरक नआए पनि हजुर होइन किन कोर नेचर द्याट्स समथिङ त्यो कोक त्यो ब्रान्डहरूले बुझ्छ क्या जस्तै त्यो कोर नेचरहरू जसले गर्दा चाहिँ हुन्छ नि वर स्टिल हियर नि त एडभर्टाइजिङ स्टिल वर्क्स नि त होइन अनि लाइफस्टाइलदेखि लिएर धेरै चिजहरू फरक पर्छ अनि त्यसले फरक पार्ने भइहाल्यो ओके सो ब्रान्ड पोजिसन भनेको एउटा निश एउटा आइडेन्टिफाई गर्ने No, it's all about hammering or let's say plastering one thing in customers' mind at a time. जसले गर्दा चाहिँ ब्रान्डिङलाई सपोर्ट गरोस् म को हुँ मेरो पर्सनालिटी हो दिस इज वाट आई लुक लाइक होइन अनि मैले चाहिँ के गर्न सक्छु तिम्रो लागि भन्ने कुरा चाहिँ उसले बुझोस् जस्तै एउटा कुनै इक्जाम्पल दिन सक्नुहुन्छ हजुरको पास्ट प्रोजेक्ट्सहरूबाट हजुरले इम्प्लिमेन्ट गरेको यति कुनै सेयर गर्न मिल्छ भने चाहिँ जस्तै किन मङ्गलम इन्डस्ट्रीको थियो होइन मङ्गलम इन्डस्ट्रीको
सरे भवन्तु सुखिन भन्ने टाइपको थियो क्या अनि मङ्गलम इन्डस्ट्री भनेको के अरे त्यसको चाहिँ के राम्रो भन्दाखेरि पछि हामीले त्यो इन्डस्ट्रीभित्र कतिवटा प्रडक्टहरू छ नि त उनीहरूको होइन अनि त्यसलाई चाहिँ एउटा त कस्तो हुन्छ नि क्लाइन्टको ब्रिफ अनुसारले पनि जान्छ क्या हाउ हि वान्ट हिज कम्पनी टु पोजिसन इन हुन्छ नि उसको क्लाइन्ट क्लियर हुन्छ त अनि मलाई यसरी उसलाई त पोजिसनिङ भन्ने कुरा थाहा पनि हुँदैन होला उसलाई जस्ट यस्तो देखाउन मन छ भाइब चाहिँ यस्तो क्रिएट गर्न मन छ भन्ने मात्र हुन्छ होला ट्रु यस्तो छ कस्तो छ भन्दाखेरि यो चाहिँ एउटा पोजिसनिङ चाहिँ कसरी आउँछ भन्दाखेरि तिम्रो प्रब्लमबाट आउँछ नि त होइन जस्तै कस्तो चाहिँ जस्तै डक्टरलाई सबै कुरा थाहा हुन्छ त डक्टरले हुन्छ नि त्यो पेसेन्टको कुरा नसोधिकन यति दिँदैन जसरी पेसेन्टले डक्टरलाई जति भन्न जरुरी छ उति पनि डक्टरले पनि सोध्न जरुरी छ राइट होइन अनि कस्तो हुन्छ भन्दाखेरि पेसेन्टको कुरा पनि सबै सुनेर अनि उसको पर्टिकुलर प्रब्लमको चाहिँ मेडिसिन दिन जरुरी जस्तै होइन क्लाइन्टको पनि आफ्नो ऊ हुन्छ जस्तो कस्तो हुन्छ नि द रिजन हामीले पर्सनल ब्रान्डिङको पनि कुरा गरिरहेछ नि त ट्रु रिक्वायरमेन्टमा म एकदम फोकस छु किनभने म एक्सपर्ट हो म एकदम रिक्वायरमेन्टमा फोकस गर्छु भने पनि एट द सेम टाइम प्रेफरेन्स पनि उति नै इम्पोर्टेन्ट हुन्छ क्या र तिमी फङ्सन गर्न सक्दैन नि त तिमीलाई मनै पर्दैन भने सो त्यो पनि तिम्रो इस्यु हो क्या सो दिस इज वेयर हुन्छ नि एक्सपर्ट लेट्स ए कन्सल्टेन्ट हेज टु अन्डरस्ट्यान्ड नि त नट जस्ट वाट यु वान्ट होइन लाइक वाइ यु वान्ट इट भन्ने टाइपको पनि क्या अनि त्यो चाहिँ कस्तो हुनसक्छ नि तिम्रो इमोसनल you are emotionally backing it up at the same time you are consciously backing it up पनि हुनसक्छ क्या सो यही कुरा चाहिँ हजुरले यो हाम्रो मङ्गलमको इक्जाम्पलमा कन्भर्ट गर्दाखेरि हजुरले एउटा ऊ भन्नुहुन्थ्यो नि त्यो सर्वे भवन्तु सुखिन भन्ने होइन सो दिस आर भेरी सिम्पल लाइन हुन्छ नि लाइक मेरो सो यु केम अप विथ द सर्वे ऊवाला चाहिँ ट्रु अनि यसलाई चाहिँ हजुरले कसरी प्लेसमेन्ट गर्नुभयो हाउ डु यु कनेक्ट विथ वाट यो यस्तो सब कस्तो छ भन्दाखेरि भन्न मिल्छ नि सो लेट्स टक अबाउट अब यहाँ चाहिँ लेट्स टक अबाउट मिडिया होइन मिडिया चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको लाइक यु डोन्ट अलवेज ह्याभ टु डु अ मास मिडिया क्याम्पेन क्या किनभने कर्पोरेट इन्डस्ट्रीको स्लोगन हो नि त यो सो इन्डस्ट्रीको स्लोगन लन्च गर्दाखेरि कति इफेक्टिभ भयो टोकिहाले मास मिडिया क्याम्पेन भनेको चाहिँ इट्स अ क्याम्पेन विच रिचेस अलमोस्ट एभ्री पिपल एक्ज्याक्टली मास मिडिया भनेको चाहिँ लाइक इट्स कन्सर्न टु द मासेस होइन बट लाइक देयर आर अल्सो से फर इक्जाम्पल मेरो नै कम्पनीको मैले ब्रान्डिङ गर्दाखेरि फर्स्ट टाइममा मैले एउटा इन्भिटेसन सेन्ड गरेँ क्या हजुर जसमा चाहिँ मैले के गरेँ भन्दाखेरि कार्डमा हजुर होइन कार्डमा त्यो फिलिङ्गो भनेको नामलाई चाहिँ इग्नाइटिङ आइडियाज भनेर होइन अनि यसरी ब्रेनको ड्र गरेर होइन अनि ब्रेनको ड्र चाहिँ केले बनाएको भन्दाखेरि त्यो सलाइको काँटी होइन कि त्यो कोर्ने हुन्छ नि हो त्यो कोर्नेले बनायो होइन पर्फेक्ट त्यो मजाको है अनि त्यसपछि सलाइको काँटी राखिदियो अनि इग्नाइटिङ आइडियाज भने चाहिँ पोजिसनिङ लाइन हो नि त जसले गर्दा यो कम्पनीले चाहिँ होइन टकिङ अबाउट इग्नाइटिङ आइडियाज ओके होइन तर मासमा त जानुपर्छ भने छैन नि त तर मैले सेलेक्ट गरेको मेबी 200-300 क्लाइन्टसम्म जानु सकिन्छ नि त्यो होइन सो इट्स अबाउट मिडियाको पोजिसन जस्तो कोकहरूको कुरा गर्ने भने यो त मासमै फिजिनु पर्ने चिज हो एफएमसिजी प्रोडक्टहरू मोस्टली चाहिँ मासमा मार्केटिङ 100% बिकज द्याट्स द होल आइडिया अफ सेलिङ होइन कम्पनीको पनि मासमा गयो भने त द्याट्स द त्यो विस त सबैलाई हुन्छ नि बाइक डजन्ट गो तर कर्पोरेट जस्तै के अरे कर्पोरेट ब्रान्डले जस्तै फर इक्जाम्पल फिलिङकै कन्ट्याक्समा या मेरो कम्पनी भिफाइन्डको कन्ट्याक्समा चाहिँ त्यो मासमा जानको लागि पनि त एक्सपेन्स त इन्क्लुड छ सो मेबी त्यसको अपर्च्युनिटी कस्तो निस्किन्न होला कि B2B बिजनेसहरूलाई चाहिँ मास मार्केटिङ गर्दाखेरि होइन वाट्स यु टेक अन फिल फ्री टु डिसएग्री है ट्रु मास मार्केटिङ गर्दाखेरि भन्दाखेरि होइन बट थिङ इज यस्तो नि त जस्तै लिङ्कडिन छ नि त लिङ्कडिनमा तिमीले धेरै के अरे प्रफिटेबल देख्छौ कि विज्ञापन गर्न होइन फेसबुकमा देख्छौ त लाइक द्याट्स द थिङ नि त यहाँ त फेसबुकमै देख्ला इट्स डिपेन्ड्स अन ट्रेन्ड होइन प्लस कन्ट्रीको साइकोलोजी होइन 100% त्यसले गर्दा चाहिँ एन्ड अल्सो तिमीले पनि क्याटर गर्नु सक्नु पऱ्यो नि त सर्भिस एक्ज्याक्टली सो युआर नट लाइक हुन्छ नि लाइक म्यानुफ्याक्चरिङ नि त एक्ज्याक्टली प्रडक्ट म्यानुफ्याक्चर भएको हुँदैन होइन वी आर सर्भिङ इन्डस्ट्री पनि हो त्यहाँ माथि लाइक इभन लाइक क्लाइन्ट ल्याउनु त्यति ठुलो कुरा नहोला तर टु सर्भ इट अन रेगुलर बेसिस रिटेन इट हुन्छ नि लाइक द्याट्स अ भेरी क्रेजी थिङ यो अहिले रिसेन्ट इयर्समा मैले पनि के रियलाइज गरेँ भन्दाखेरि चाहिँ
पहिला अप्रोच कस्तो हुन्थ्यो भन्दाखेरि एकदमै मोनोप्ली हुनुपर्छ, मार्केटलाई मोनोप्ली गर्नुपर्छ भन्ने सोचाइ आउँथ्यो होइन नि। त्यो चाहिँ आई थिङ्क इट वुड मेक मोर सेन्स अन प्रोडक्सनतिर के, जहाँ चाहिँ यु क्यान प्रोड्युस सो मेनी थिङ्स प्रोड्युस होइन। तर सर्भिसमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ नट एभ्री क्लाइन्ट्स क्यान बी यो क्लाइन्ट्स के, एन्ड सुड नट एभ्री क्लाइन्ट सुड बी यो क्लाइन्ट्स के। किन भन्दाखेरि चाहिँ हजुरको नेचर कस्तो छ, हजुरको कम्पनीको नेचर कस्तो छ, हजुरको वर्क फ्लो कस्तो छ, त्यो सबै कम्पनीसँग सिङ्क्रोनाइज हुन सक्दैन कि, सबै कम्पनीसँग सिनर्जी क्रिएट गर्न सक्दैन कि होइन नि। मैले चाहिँ अहिले के बुझेछु भन्दाखेरि भिफाइन्सको कन्ट्याक्समा वेयर वी वर्क इन्टु एग्रेसिभली इन्टु कन्टेन्ट मार्केटिङ अनि सोसियल मिडिया प्लेसमेन्ट होइन, वी अन्डरस्ट्यान्ड द काइन्ड अफ अ क्लाइन्ट्स वी क्यान सर्भ के, द काइन्ड अफ क्लाइन्ट्स हु अन्डरस्ट्यान्ड आवर लजिक होइन। अनि अहिले चाहिँ हामी पनि एक स्टेप पहिला त कस्तो थियो भन्दाखेरि म्याक्सिमम नम्बर अफ क्लाइन्ट्स लिने भन्ने अप्रोच हुन्थ्यो होइन। अहिले चाहिँ वी आर टेकिङ अ स्टेप ब्याक एन्ड वी आर क्रिएटिङ फ्यु अफ द प्रिमियम क्लाइन्ट्स होइन, वी आर जस्ट केटरिङ देम कि, एन्ड वी नो हामीलाई चाहिँ अब यस्तै क्लाइन्टहरू चाहिँ ट्याप इन गर्नुपर्छ भनेर कि। अनि त्यही भएर चाहिँ नाउ भिफाइन्डर्सको मार्केटिङमा चाहिँ वी आर नट गोइङ टु अ मास मार्केटिङ के, मोर इन्टु थ्रु अ कनेक्सन या लिङ्कडिन हुन्छ नि। मैले आफ्नो मार्केटिङ गरिहालेँ। So you're coming up with their criteria जस्तो, यो हुनुपर्छ क्लाइन्टमा जस्तो। त्यो चाहिँ अब क्लाइन्टलाई त गएर भनिँदैन, तर अब कस्तो हुन्छ नि बिटुबीमा चाहिँ कतिपय मेरो क्लाइन्ट कन्भर्जन चाहिँ कस्तो छ कि द पर्सनल रिलेसनसिपबाट छ, बिकज दे नो मी पर्सनली एन्ड दे वान्ट टु हेभ अ कफी एन्ड देन वेन वी सिट एन्ड टक ड्युरिङ द कफी टाइम तिनीहरूको बिजनेसको बारेमा दे रियली लाइक द काइन्ड अफ आइडियाज द्याट आई ब्रिङ एन्ड देन वी गो हेड होइन। एउटा कुरा, अर्को कुरा चाहिँ आई गो एन्ड अप्रोच होइन, अनि दे हेज बिन कन्भर्सन, तर वेन आई गो एन्ड अप्रोच आई डोन्ट गो एन्ड अप्रोच टु ऱ्यान्डम क्लाइन्ट्स, आई ट्राई टु मेक स्योर कि ओके दिस इज द काइन्ड अफ क्लाइन्ट्स द्याट क्यान फर्स्ट त अफोर्ड माई सर्भिस, सेकेन्ड चाहिँ क्यान अन्डरस्ट्यान्ड माई सर्भिस होइन, अनि वी क्यान गो न लङ रन भनेर चाहिँ हामी त जेनरली मोस्ट अहिले क्लाइन्टहरूसँग चाहिँ इयरली कन्ट्र्याक्टमै बस्छौँ कि, सो द्याट मेक्स अनि अर्को कुरा भने चाहिँ इफ यु लुक एट द बिग पिक्चर कस्तो पनि हो भन्दाखेरि इट्स अ अनगोइङ प्रोसेस होइन, अनगोइङ प्रोसेस। अनि आउँछ जान्छ आउँछ जान्छ आउँछ जान्छ आउँछ जान्छ क्या, द्याट इज नट समथिङ हुन्छ यु निड टु वरी अबाउट जस्तो लाग्छ। बट द थिङ इज हुन्छ नि यसरी बुझ्दै गयो लाइक उनीहरूले कसरी चाहिँ काम भइरहेछ, कसरी चाहिँ बेस्ट आउटपुट दिनु खोज्ने, किनभने इभेन्चुली तिम्रो साथी भन्दा पनि कामले गर्दा त हो नि, फर गुड होइन। सो इनफ्याक्ट यो रिलेसनसिपहरू बिग्रिन्छ, त्यो काम बिग्रियो भने बिग्रिन्छ 100%, बिग्रिने चान्सेस धेरै हुन्छ नि होइन। अनि अहिले आएर चाहिँ मेक सेन्स पनि कि, जस्तै फर इक्जाम्पल कतिपय कन्टेक्समा चाहिँ अब यो उमेरमा आएर गर्दाखेरि चाहिँ वाइ वुड आई ह्याङ आउट विथ सम वान जससँग चाहिँ मैले केही सिक्दैन, जससँग चाहिँ मैले केही बुझ्दैन, जससँग चाहिँ ग्रोथ हुँदैन होइन। अनि होइन लाइक यु नट लाइक अफकोर्स पुरानो साथीहरू आफ्नो ठाउँमा छँदैछ नि, तर जेनरली हजुरको 60-70-80% टाइम चाहिँ कस्तो मान्छेसँग स्पेन्ड हुन्छ कि जसले चाहिँ विच ग्रोज यु के अरे स्ट्रेच यु प्रक्सिमिटी भन्छ नि, यु आर द एभरेज अफ 5 पिपल यु स्पेन्ड मोस्ट अफ द टाइम विथ। अनि त्यो कन्टेक्समा चाहिँ आई थिङ्क वान अफ आवर ग्रेटेस्ट सोर्स अफ इभल्भिङ आवर सेल्फ या अपग्रेडिङ आवर सेल्फ इज डेफिनेटली क्लाइन्ट्स के, बिकज दे ब्रिङ द आइडियाज होइन, वी हेभ नेभर, किन हामी त आफ्नो पर्सपेक्टिभबाट मात्र सोच्छौँ। त्यो कन्टेक्समा चाहिँ अस्ति नि एउटा डिजाइन थिङ्किङको पडकास्ट भएको थियो, अनि त्यहाँ चाहिँ के भन्नु थियो भन्दाखेरि हाम्रो नितिन सरले यु वान अफ योर अनह्याप्पी क्लाइन्ट्स आर यो बिगेस्ट एसेट गरे कि, बिकज दे ब्रिङ यु पर्सपेक्टिभ होइन, नन अफ यर ह्याप्पी कस्टमर क्लाइन्ट ब्रिङ गरे कि, मेक सो मच सेन्स होइन त्यो कन्टेक्समा चाहिँ। सो मुभिङ अन माइक दाई, एउटा कुरा चाहिँ वान अफ द मलाई एकदमै मैले सबैलाई सोध्ने एउटा क्वेसन चाहिँ के भन्दाखेरि वाट इज द डिफरेन्स बिट्विन मार्केटिङ एन्ड ब्रान्डिङ होइन, एन्ड वेयर इज एडभर्टाइजिङ कम्स अराउन्ड। यो कुरा चाहिँ हाम्रो लास्ट टाइम कफीमा भएको थियो होइन, अनि त्यति बेला चाहिँ भने नि डिफ्रेन्ट मार्केटर्स ब्रान्डिङ पिपलहरूसँग कुरा गर्दाखेरि चाहिँ यु गेट डिफ्रेन्ट पर्सपेक्टिभ क्या, नि एभ्रिथिङ मेक्स सो मच सेन्स होइन नि, त्यही कुराहरू आज फेरि मलाई कोटाउन मन लाग्यो। सो माई डिरेक्ट क्वेसन टु यु, वाट इज द डिफरेन्स बिट्विन मार्केटिङ, ब्रान्डिङ एन्ड एडभर्टाइजिङ? The thing is, I may not be able to answer हुन्छ नि, based on your experience. Based on my experience, मैले like being in यो particularly ad industry होइन, it's a very composed and closed industry हो क्या यो होइन। ad industry को पर्सपेक्टिभ मैले हेर्दा चाहिँ marketing is really a vague क्या होइन, whereas जस्तो ब्रान्डिङ एडभर्टाइजिङ भनेको एकदम स्पेसिफिक छ, इट हेज वान अब्जेक्टिभ है, वान अब्जेक्टिभ कुड हुन्छ नि, के अरे द ब्रान्डिङ विथ वान अब्जेक्टिभ कुड मेन हुन्छ नि 1 वर्षको क्याम्पेन, 3 वर्षको क्याम्पेन अथवा 10 वर्षको क्याम्पेन, इट्स अ बिग थिङ नि त, बट इट्स अ वान अब्जेक्टिभ ब्रान्डिङ चाहिँ ब्रान्डिङ ओके, इभन एडभर्टाइजिङ ओके होइन। तर मार्केटिङ इज आई थिङ्क मार्केटिङ फर मी होइन इज मेनी थिङ्स, लाइक
इभेन्चुली एउटा के अरे सेल्स प्रफिट र कम्पनीको भ्याल्युमा होइन इम्प्याक्ट ल्याउने काम गर्ने जस्तो लाग्छ मार्केटिङले होइन बट it is the combination of many things including branding and advertising पनि हो हैन अनि मार्केटिङ चाहिँ क्यान अल्सो हेज अ से अन द प्रोडक्ट इट्सेल्फ के जस्तै फर इक्जाम्पल एउटा हैन फर इक्जाम्पल मार्केटिङ टिमले चाहिँ इभन दे हेभ अ से अन हाउ द प्रोडक्ट सुड बी चेन्ज्ड किन भन्दाखेरि मार्केटिङ हेज अ डिरेक्ट कस्टमर टच पोइन्ट हुन्छ नि त ट्रु अनि दे नो वाट इज नट वर्किङ सो सी हिज द थिङ कस्तो भन्दाखेरि when you look at branding होइन it seems like it's a intangible के होइन इभन लाइक एडभर्टाइजिङ when you sense it intangible हो जस्तो तर यसले चाहिँ के अरे मार्केटिङको हरेक एस्पेक्टहरूलाई चाहिँ सपोर्ट गरेर हुन्छ जस्तै यु सेड लाइक दे गेट क्लोज टु हुन्छ नि दे डिरेक्टली हुन्छ नि इन्भल्भ विथ द कस्टमर अथवा प्रडक्टको टचमा जस्तै लाइक पिओएस ब्रान्डिङहरू होइन कस्टमरलाई नै छुने टाइपको भनौँ न तर सबैमा के हुन्छ भने केही त मेसेज लिएर तिमी जान्छौ नि त त्यहाँ मार्केटिङको युनिट यतिकै त जाँदैन नि त ब्रो ब्ल्याङ्क भएर एक्ज्याक्टली हुन्छ नि दे ब्रिङ समथिङ केही न केही त मार्केटिङ कोल्याटोरियल लिएर जान्छ कि त मेसेज लिएर जान्छ केही न केही गिमिक त लिएर जानु पऱ्यो नि ब्रो एन्ड सो इट वर्क्स ह्यान्ड इन ह्यान्ड होइन तर लाइक समथिङ भर्सेस समथिङ लाइक भन्दा पनि आई थिङ्क इट्स अ युनिजन एप्रोच जस्तो लाग्छ होइन लाइक मार्केटिङ यो त एक्टिभिटिज नै हो सो हाउ डु यु आइडेन्टिफाई ब्रान्डिङ आई टोल्ड यु ब्रान्डिङ चाहिँ इट्स वान अफ त्यही ब्रान्डिङ भनेको वान अब्जेक्टिभ हजुर वान अब्जेक्टिभ त्यसको एउटा अब्जेक्टिभ के हो भन्दाखेरि इभेन्चुली होइन आइडेन्टिटी क्रिएट गर्नु हो म को हुँ म किन यहाँ छु म तिम्रो लागि के गर्न सक्छु भन्ने एउटा आइडेन्टिटी चाहिँ मासमा पुर्याउनु पर्ने ब्रान्डिङको ऊ हो अनि लिटरली भन्नुपर्दाखेरि ब्रान्डिङ हामीले जति गफ कुरा गरे पनि होइन जस्तै के अरे चौधरी ग्रुप ब्रान्ड हो किनभने इट टेक्स मोर देन 20 years टु बिल्ड ब्रान्ड के होइन जुन चाहिँ हामी एभ्री डे हुन्छ नि एज लाइक इट्स क्याजुअल थिङ जस्तो कुरा गरेर हुन्छौँ हुन्छ नि मेबी दिस वर्ड्स क्यान हेल्प यु गेट मोर क्लाइन्ट्स when you put it on a presentation होइन but the thing about branding is branding भनेको त लाइक वान अब्जेक्टिभ लिएर एउटा भिजन लिएर त्यहाँ हुन्छ नि त्यत्रो लामो समयसम्म रिटेन लाइक सस्टेन प्रफिटेबल मार्केटमा भइराख्नु सक्नु नै हो क्या ब्रान्डिङ भनेको सो ब्रान्डिङ डेफिनेटली कम्स विथ एउटा टाइम फ्रेम या टाइम डेडिकेसन त्यो चाहिँ 100% होइन जब कि एडभर्टाइजिङ डज नट एडभर्टाइजिङ कुड जस्ट लास्ट फर अ मन्थ अर अ विक लङ क्याम्पेन सो can you advertising like let's look at advertising in this way like तिमीलाई कमन कोल्ड हुन्छ यो हुन्छ त्यो हुन्छ होइन तिम्रो शान्तिमा दबाईले सिद्धिन्छ तर तिम्रो बेड रेस्ट लिनुपर्ने जस्तो छ भने चाहिँ होइन द्याट्स अ ब्रान्डिङ अप्रोच okay so it's not a really good analogy but it's makes sense yeah so जस्तै फर इक्जाम्पल मलाई अब भनौँ न जस्तै फर इक्जाम्पल मलाई एउटा टुथपेस्ट बेच्न पऱ्यो होइन टुथपेस्टकोमा चाहिँ मेबी आई विल माई फर्स्ट अप्रोच वुड बी ओके कुन टच पोइन्टहरू छ त्यसलाई कोलाबरेट गरेर एउटा एडभर्टाइजिङ क्याम्पेन रन गरौँ जस्तै कि तपाईँको टुथपेस्टमा नमक चाहिँ नुन छ एउटा मार्केटिङ क्याम्पेन भयो नि त होइन त्यो चाहिँ एउटा सर्ट फर्म हुने भयो होइन जस्तै फर इक्जाम्पल मेबी टुथपेस्ट त अब हामीले हरेक दिन युज गर्छौँ होइन कुड बी समथिङ मोर लाइक सिजनल के जस्तै लेट्स से विन्टर ज्याकेट जुन चाहिँ हामीले अब विन्टर सिजनमा मात्रै युज गर्छौँ त्यसलाई चाहिँ अब वी क्यान इम्प्लिमेन्ट थ्रु एउटा एडभर्टाइजिङ क्याम्पेन होइन जाडो छ तपाईँलाई समथिङ प्रस्तुत छ XYZ के अरे कोट फर यो त्यसलाई चाहिँ एडभर्टाइजिङमा गर्न पाइयो होइन अब त्यही ब्रान्डले चाहिँ आफ्नो ब्रान्डिङ गऱ्यो भने चाहिँ कसरी अप्रोच लिन्छ जस्तै मैले भन्न खोजेको आई थिङ्क मैले अलिकति कम्प्लिकेट बनाएँ होला लेट मी मेक इट मोर सिम्पल एडभर्टाइजिङले चाहिँ डाइरेक्टली कुनै एउटा प्रोडक्ट सेलै गरोस् भर्खरै तुकातु सेल्स कन्भर्ट होस् त्यसको यो सिजन रहँदै या टाइम फ्रेम रहँदै मेरो कन्ज्युमर एन्डमा चाहिँ मेरो प्रोडक्टको बारेमा इन्फर्मेसन पुगोस् होइन मोर सेल्स फोकस्ड हुने भयो हो एडभर्टाइजिङ
यस एडभर्टाइजिङ सेल्स फोकस हुने भयो होइन अघि भर्खरको एनालोजी जस्तै तर ब्रान्डिङ भनेको चाहिँ इट हेज टु कम फ्रम द रियल त्यो ट्रु सोर्स क्या एकदम अथेन्टिक सोर्स क्या जस्तै मैले ज्याकेट यो ज्याकेट बेच्नु पऱ्यो अरे तर कहाँबाट मैले लेदर लिएँ यो मैले कसरी लियो मेरो त्यो इमोसनल जति पनि इन्भेस्टमेन्टहरू छ होइन अनि इमोसनली मैले जसरी यसलाई चाहिँ म एउटा बनाउँछु भन्ने एउटा सोच छ नि होइन त्यो सोच नै एउटा ब्रान्डिङको त्यो सिड भयो क्या त्यो अनि द्याट क्यान बी डिफ्रेन्ट है जस्तै अब जस्तै नाइकले एथलेट्सहरूलाई सपोर्ट्स गर्ने चिजलाई नै एउटा ब्रान्डिङको मेकानिजम बनायो भने होइन इन सिमिलर वे त्यो युनिक हुन्छ नि त ब्रान्ड इज युनिक द्याट्स वाइ इभेन्चुली इट रिमेन एज वान आइडेन्टिटी युनिक आइडेन्टिटी भनेर बस्छ नि त अनि अब त्यसले गर्दा चाहिँ मार्केटमा जति धेरै जुत्ता भए पनि यो चिनिन्छ दिस इज नाइक ओके सो क्या मलाई कस्तो इन्साइटफुल भयो सो म एउटा हजुरलाई क्वेसन थ्रो गर्छु है त सो टु सिमिलर प्रोडक्ट देयर एडभर्टाइजिङ मोडल क्यान बी सिमिलर टु सिमिलर प्रोडक्ट बट देयर ब्रान्डिङ कुड बी डिफ्रेन्ट जस्तै फर इक्जाम्पल द्याट टु लेट्स से लेदर ज्याकेट कम्पनी होइन जसको चाहिँ भिजन जसको चाहिँ इमोसन एडभर्टाइजिङ क्यान बी सिमिलर इन अ वे द्याट इट इज एन एप्रोच because both both can come up with a similar approach होइन but यदि ब्रान्डिङ डिफ्रेन्ट हुनु साथै हुन्छ नि it can have a different communication किन भन्छ जस्तै फर इक्जाम्पल हजुरले अहिले भन्नु टु लेदर कम्पनीज एउटाले चाहिँ लेदर XYZबाट लिएर आउँछ एउटाले लेदर चाहिँ के अरे ABCबाट लिएर आउँछ एउटाको भिजन फरक छ एउटाको इम्पावरिङ होला एउटाको चाहिँ के अरे सिम्पल कुरा गर्ने यस्तो क्या जस्तै तिमीले एउटा कमोडिटी टाइपले हेर्ने कि त्यसलाई हुन्छ नि यु वान्ट टु मेक इट मोर देन द्याट मेबी अ ह्युमन maybe a human just give it some kind of feelings to it होइन अनि that's where the branding comes in नि त अनि त्यो चाहिँ त्यो नाइकको पर्फेक्ट इक्जाम्पल हो होइन लाइक एभ्रिबडी हु फिल्स लाइक हुन्छ नि पुरिङ अन नाइक उसले चाहिँ कति एथलेट्सहरूलाई सपोर्ट गरिरहेछ भन्ने त्यो इमोसनल अट्याचमेन्ट हुन्छ नि त तर अगेन हेभिङ सेड द्याट एडभर्टाइजिङ कुड बी समथिङ भेरी let's say by now limited new arrival something exactly action trigger गर्ने जति पनि क्याम्पेन हुन्छ make you feel something होइन or like make you do something call now भन्ने टाइपकोहरू like these are basically what we do जस्तो हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि ब्रान्डिङको सेन्समा किन एप्रोच गर्दैन भन्दा पनि म प्रडक्ट बेच्ने कम्पनी म पनि स्योर छैन कि कति वर्ष चल्छ चल्दैन I just want to sell it right away and make a profit right away. So what I want to do is I want to come up with like somebody has to come up with some kind of some copywriter has to come up with some crazy campaign to make you feel to make you to make you passionate about my product हुन्छ नि it takes a lot of investment के bro. मैले तिमीलाई यस्तो एड दिनु पर्यो यस्तो इन्फर्मेसन दिनु पर्यो तिम्रो धेरै भ्याल्यु होस् मेरो केही नहोस् who is going to invest in that particular campaign क्या nobody है तर यहाँ गर्ने के भन्दाखेरि किन ब्रो किनिहाल चिजो हुन्छ and that works also यो मार्केटमा किन भन्दाखेरि because Nepalese people are not very brand focused so far अहिलेसम्म किनभने भन्नु न जस्तै फर इक्जाम्पल कसैलाई यहाँ जुत्ता किन्न पऱ्यो भने ऊ दुला कम जान्छ होला न्यु रोड बेसी जान्छ होला क्या म त्यो भन्दा पनि के भन्छु भन्दाखेरि काम चाहिँ दुवै गर्छ होइन बट द ओन्ली थिङ इज गर्ने मान्छे रेडी छ कि छैन भन्ने कुरा हो क्या कुन साइडमा कन्ज्युमर साइडमा कि प्रड्युसर साइडमा जस्तै ब्रान्डिङ गर्नलाई रेडी हुनुपर्छ नि त होइन ब्रान्डिङ गर्नलाई रेडी छैन भने जस्तो मैले भर्खर भनेको मैले त्यो कस्टमरलाई कति भ्याल्यु दिन्छु त्यो भ्याल्युमा मात्रै इन्भेस्ट हुन सक्दैन नि त क्यास बर्निङ नै हो नि एक किसिमले एक्ज्याक्टली अनि आई थिङ्क that's where a lot of conflict between a consultant and a client because client wants a very sell पैसा उठाइहाल उ गरिहाल because he might not be sure parallelly you can run both the like both the way होइन both the it just it comes down to managing पनि हो कति प्रफिट कसरी युज गर्ने भन्ने चिजहरू हो लाइक मलाई आफ्नो कुरा एउटा क्या थप्न मन लाग्यो यो कन्टेक्समा चाहिँ सो हामीले पनि कन्टेन्ट मार्केटिङ गर्छ भनौँ कन्टेन्टमा पनि वी डिभाइड कन्टेन्ट इन्टु एउटा ब्रान्डिङ कन्टेन्ट एउटा सेल्स कन्टेन्ट के अनि जस्तै फर इक्जाम्पल हामीले चाहिँ क्लाइन्टहरूलाई चाहिँ कस्तो एडभाइस दिन्छ भन्दाखेरि चाहिँ यदि इफ यु आर रियली पेसेन्स एन्ड इफ यु वान्ट द टाइम टु अनराभल यो के अरे डिफ्रेन्ट सेल्स एन्ड डिफ्रेन्ट पोजिसनिङ होइन गो फर 70-30 स्ट्राटेजी द्याट इज लाइक प्रोड्युस 70% अफ द ब्रान्डिङ कन्टेन्ट 30% अफ द के भन्छ सेल्स कन्टेन्ट अनि इफ यु आर अ भेरी न्यू कम्पनी होइन यु सुड डेफिनेटली स्टिक टु 70-30 होइन नाउ बट देन
कतिपय क्लाइन्टहरू इम्पेसन हुन्छ या कतिपय क्लाइन्टको जस्तै फर इक्जाम्पल बिचमा इभेन्ट्सहरू आएको हुन्छ जसलाई इभेन्ट्सलाई ट्रिगर गर्न पर्ने हुन्छ त्यसमा चाहिँ वी सजेस्ट देम 60-40 या 50-50 के 50% ब्रान्डिङ कन्टेन्ट 50% एन्ड 80-20 ज्यादा पनि फरक पर्दैन एक्ज्याक्टली होइन द थिङ इज के भने अहिलेको कस्तो टाइम छ कि होइन लाइक सोसियल मिडिया बुम भयो इन्टरनेट बुम भएपछि मान्छे के भन्दाखेरि people know where the crack is, bro. If there is an ad, people understand this is ad. True. I don't care. होइन सो मान्छेलाई चाहिने भनेको उनीहरूलाई चाहिने चिज चाहिने हो एक्ज्याक्टली है अनि उनीहरूलाई चाहिने चिज दिएर सब्लिमिनली तिमीले एउटा मेसेज छोड्नु सक्यो भने इट्स अगेन अ भेरी मेनिपुलेटिभ लाइक वे टु डु इट बट एनिवे होइन कस्तो हुन्छ अर्ग्यानिकली तिमीले इट्स लाइक कस्तो भन्दाखेरि आई रियली केयर फर यु भन्नु र गर्नु गाह्रो भए पनि गर्नु पर्यो होइन त्यही त जस्तै भनौँ न एप्पलको आई थिङ्क अल द थ्रो इज ब्रान्डिङ कन्टेन्ट के अनि किन उनीहरू के को लागि रेडी छ भन्दाखेरि आई वान्ट टु बी हियर फर लाइक नेक्स्ट लाइक सेन्चुरी लाइक छु भन्ने छ क्या त्यति उ छ नि त ब्रान्डको पछाडि होइन तर यहाँ कस्तो भने आई डोन्ट नो म्यान मेरो प्रोडक्ट सेयर बाध्दैछ भनेपछि लाइक आई जस्ट वान्ट टु सेल इट राइट अवे होइन गेट प्रफिट एन्ड आई माइट फ्लिप होइन आई माइट जस्ट डु समथिङ एल्स भन्ने टाइपकोमा पुगेपछि लाइक एन्ड लाइक दिस अनि त्यही भएर त यहाँ स्किमेटिक क्याम्पेन मात्रै भने इभन कोक पनि सस्टेन हुन गाह्रो छ ब्रो स्किम गरेन भने है स्किमेटिक क्याम्पेन नेपाली मार्केट एकदमै च्यालेन्जिङ हो इट्स भेरी च्यालेन्जिङ बट लाइक द्याट्स वेयर द अपर्च्युनिटिज आर होइन एउटा जस्तै फर इक्जाम्पल क्या ऊ ब्रान्डिङ के अरे यो ब्रान्डिङ र एडभर्टाइजिङको एउटा दामी एनालोजी आयो टेल लेट मी नो इफ इट मेक सेन्स जस्तै फर इक्जाम्पल अफलाइनमा चाहिँ जस्तै वेन यु गो टु बाई कुनै चिज न्यु रोडमा होइन त्यहाँ चाहिँ बाहिर बसेर यति कसैले ए 100मा दुइटा जाइ आउनु 100मा दुइटा ल किनिहाल्नु एकदमै छोटोमा द्याट इज एडभर्टाइजिङ यदि हजुर कुनै पसलमा जानुहुन्छ नि त गाई इज भेरी पेसेन्स अनि हेर्नु न हजुरलाई कस्तो चाहिएको यो हजुरलाई राम्रो हुन्छ होला या यस्तो यस्तो छ होला एन्ड हि डज नट ट्राई टु सेल बट देन हि ट्राई टु टेल मोर एबाउट द प्रोडक्ट अनि तपाईँलाई कस्तो सुहाउँछ न द्याट कुड बी अ ब्रान्डिङ अप्रोच नि होइन आई थिङ्क बोथ एडभर्टाइजिङ अफलाइनमा चाहिँ जस्तै फर इक्जाम्पल एउटा जस्तै बिकज हजुर होइन के अरे 10को 100को दुइटा भए पनि प्योर एडभर्टाइजिङ भयो होइन फेरि यस्तो भयो नि त लाइक हु यु टकिङ टु भन्यो भने 100को दुइटा लिने र हुन्छ नि तिम्रो त्यो पुरा त्यो एउटा सोरुममा गएर सबै भ्याल्युहरू बुझ्ने भनेको द्याट इट्स अ डिफ्रेन्ट टार्गेट नि होइन 100 चाहिँ लेट्स इट जस्ट नम्बर मैले चाहिँ कुन कन्टेक्स्टमा भन्न खोजेको भन्दाखेरि चाहिँ एकदमै के अरे कस्ट र प्रोडक्टको एकदमै स्पेसिफिक पहिले कस्टमर रेडी हुनुभन्दा अगाडि पनि कस्टमरलाई डाइरेक्ट कस्ट फ्याक्टरबाट चाहिँ तान्न या एउटा नम्बरबाट तान्न खोज्यो नि त देन यो भनेको चाहिँ कस्तो हुन्छ अब कस्टमरको अथवा कन्ज्युमरको हुन्छ नि बिहेभियरलाई स्टडी गरेर क्राफ्ट गरेको दुईवटा डिफ्रेन्ट मेसेज भयो क्या यो चाहिँ सो आई एम एक्चुली टार्गेटिङ हुन्छ नि द्याट सर्ट अफ कस्टमर कन्ज्युमर हुन्छ नि जसको चाहिँ इमोसनल इन्भल्भमेन्ट कम छ प्रडक्टमा तर होइन ऱ्यासनल इन्भल्भमेन्ट बढी छ उसलाई पैसाको बारेमा हुन्छ नि पैसा बचाउनु धेरै चासो छ भने चाहिँ मैले त्यो यदि हो भने त्यो स्ट्राटेजी युज गरेर बोथ एडभर्टाइजिङ नि त इन द एन्ड त होइन अनि यतापट्टि के छ भने ऊ इमोसनली इन्भेस्टेड भएको जसलाई चाहिँ राम्रो चाहिरहेछ होइन त्यस्तो हो भने फेरि मैले यो टाइपको बिहेभियर भएको कन्ज्युमरलाई टार्गेट गरेर आएको तर इन्डियन बोथ एडभर्टाइजिङ हो तर त्यो त्यसो भए त हरेक ब्रान्डिङलाई पनि एडभर्टाइजिङमै हुल्न पाइयो नि त किन भन्दाखेरि जस्तै फर इक्जाम्पल ब्रान्डिङ जुन हजुरले भन्नुभयो इट डेफिनेटली कम्स विथ अ डिकेड अर 2 डिकेड अफ के अरे पेसेन्स होइन सो यदि जस्तै फर इक्जाम्पल मलाई चाहिँ इफ आई एम मोर फोकस्ड अन माई कस्टमर एक्सपिरियन्स ऊ जब मेरो स्टोरमा आउँछ त्यो भनेको त यो भोलि गएर पनि आउँछ पर्सि गएर पनि आउँछ मलाई चाहिँ लङ टर्मसम्म यसले चाहिँ मलाई क्लाइन्ट लिएर आउँछ भन्ने कन्टेक्स्टमा चाहिँ उसले ब्रान्डिङमा मिहिनेत गऱ्यो नि त अब यस्तो भनौँ है त ब्रान्डिङ भनेको एउटा भिजन जस्तो भयो होइन भिजन विच विल टेक टाइम विच विल टेक टाइम होइन तर भिजनलाई मोटरलिस्टिक गर्दै जाने एउटा आर्ट छ नि त्यसलाई हामी एडभर्टाइजिङ भन्नु एकदम द्याट डज अ ब्युटिफुल सम अप अफ हाउ टु आइडेन्टिफाई ब्रान्डिङ एन्ड एडभर्टाइजिङ होइन अनि आई थिङ्क बोथ आर रियली इम्पोर्टेन्ट फर अ बिजनेस किनभने विदाउट इफ यु आर नट सस्टेनिङ हाउ डु यु कसरी सोध्छौ भाइ 10 वर्ष 20 वर्ष 30 वर्ष सस्टेन चल्छु भनेर होइन बिकज डे इन एन्ड डे आउटको एक्सपेन्सेस नै मिट भएको छैन भने अनि अब लङ रनको इन्टेन्सन छैन भने आज मात्र कमाएर त भएन यु अल्सो निड टु मेक मनी वेन यु आर 50 or 60 70 होइन डेफिनेटली मेक सो मच सेन्स अर्को क्वेसन चाहिँ दाइ वाट इज इटिएल एन्ड वाट इज बिटिएल
मलाई एक्सपर्ट जस्तो सोध्दै गयो क्वेसन है होइन यु निड टु अन्डरस्ट्यान्ड कि मैले हजुरलाई कसरी हेर्छु भन्दाखेरि चाहिँ समन विथ हार्डको रियल टाइम एक्सपिरियन्स इन द मार्केट के सो आई एम नट एक्सपेक्टिङ अ भेरी बुकिस इन्फर्मेसन एनिथिङ इट कुड कम आउट फ्रम अ प्योर एक्सपिरियन्स अफ युर day in and day out. So this is something like I've come to know हुन्छ नि by doing गर्दै जाँदाखेरि हुन्छ नि अनि these like words keep popping up के कहाँबाट आउँछ थाहा हुँदैन यस्तो भन्दो रहेछ उस्तो भन्दो रहेछ होइन अनि डेफिनेटली मैले स्टार्ट गर्दाखेरि राइट होइन स्टार्ट गरेर धेरै भन्नाले त्यस्तै 6-7 महिनापछि आई स्टार्टेड रिडिङ पनि क्या होइन पढ्न पनि थालेँ बिकज लाइक जस्ट बिङ इन इन्डस्ट्री लाइक मेक्स यु भेरी कन्फ्युज क्या डिस्ट्र्याक्सनहरू किन एकदम स्ट्रेसिङ हुन्छ यो बिकज लाइक एभ्री सिङ्गल डे हुन्छ नि लाइक यु निड टु डेलिभर समथिङ क्या काहीँ विज्ञापन गइरहेछ काहीँ रिलिज भइरहेछ काहीँ एड जानु परिरहेछ काहीँ होर्डिङमा छाप्नु परिरहेछ काहीँ टिभीमा जानु परिरहेछ है सो त्यसले गर्दा चाहिँ सो दिस काइन्ड अफ वर्ड्स के पपिङ अप क्या अनि सो एटिएल बिटिएलमा चाहिँ मैले के देखेँ नि एउटा चाहिँ तपाईँको अबभ द लाइन र बिलो द लाइन भन्ने एउटा टर्म रहेछ यो राइट अनि मैले चाहिँ अर्को एउटा थपेको छ अबभ एन्ड बिएन्ड भनेर अबभ एन्ड बिहाइन्ड बिएन्ड above and beyond भनेर होइन सो अबभ द लाइन भनेपछि जुन हामीले कुरा गऱ्यौँ एडभर्टाइजिङ ब्रान्डिङ यो सबै चिजहरू एडभर्टाइजिङमा यो एटिएलमा पर्दो रहेछ होइन बिटिएल भने चाहिँ जति पनि बिलो द लाइन भनेको चाहिँ जति पनि के अरे कनेक्ट हुने कस्टमरसँग टच पोइन्ट्सहरूको होइन जस्तै कार्यक्रमहरू हुनसक्छ जस्तै फर इक्जाम्पल हाम्रो कतिवटा मार्केटमा देखिन्छ जस्तै फर इक्जाम्पल यो सेटवेटको उनी लिएर बस्छ कि उनी लिएर बस्छ पुरा सर तपाईँको म कपाल मिलाइदिन्छु भनेर ऊ गरिदिन्छ होइन कति सो द्याट इज मोर इन्टु दिज आर अल बिटिएल एक्टिभिटिज सो एनी एक्टिभिटिज द्याट डिरेक्टली टच द्याट हेज अ टचिङ पोइन्ट्स विथ डिरेक्ट क्लाइन्ट्स कस्टमर्स त्यसलाई चाहिँ बिटिएल भन्न पाइयो अनि कुनै पनि इलेक्ट्रोनिक मिडियाबाट डिजिटल मिडियाबाट इफ यु थ्रोइङ अ मेसेज हुन्छ कनेक्ट विथ पिपल द्याट इज एटिएल सो एटिएल इज नट इन्टरेक्टिभ ATL is mostly a one way of messaging people. Yes. Okay. So अहिले चाहिँ I think जस्तै whatever messed with your mind is interactive. True. अनि किन भन्दाखेरि चाहिँ त्यहाँ त जस्तै फर इक्जाम्पल मैले सेटवेटको मात्र होइन कि कतिपय न्युजपेपरको कतिपय सिमेन्ट कम्पनीहरूको मैले ठाउँमा स्टलहरू देख्छु कि आउट अफ नो वे दे हेभ स्टल धेरै इफेक्टिभ हुन्छ बिटिएल है अनि त्यसमा चाहिँ डाइरेक्ट कस्टमरसँग कनेक्ट पनि गर्न पायो अनि कस्टमरले क्वेसन पनि सुन्न पायो इन्ट्रेस्ट तर आई थिङ्क मैले आफै एउटा एन्सर दिन मलाई यो जस्तो अहिले त डिजिटल मार्केटिङको कन्टेक्समा चाहिँ मैले पढाउँछु कि मल्टिमिडिया होइन देयर इज अ टर्म कल इन्टरेक्टिभ कन्टेन्ट के जस्तै फर इक्जाम्पल अब चाहिँ एटिएलमा पनि हामी इन्टरेक्टिभ कसो जान सकिन्छ भन्दाखेरि लेट्स से यु डिजाइन अ गेम एप होइन अनि देयर इज एन एड एन्ड यु क्यान एक्चुली आस्क क्वेसन टु युर कन्ज्युमर अबाउट हाउ डिड यु लाइक द एड या एनी फिडब्याक त्यो पनि इन्टरेक्टिभ भयो नि त गेम इज अलवेज एन इन्टरेक्टिभ एउटा जस्तै फर इक्जाम्पल रावणको मुभी आयो रावणको मुभीको लागि चाहिँ उसले गेमै बनाइदियो क्रिस मुभी आयो क्रिसको लागि चाहिँ उसले गेम एपै बनाइदियो द्याट बिकम्स आई थिङ्क इन्टरेक्टिभ होइन सो आई थिङ्क त्यो इन्टरेक्टिभ एटिएल बिटिएल चाहिँ बेसी इन्टरेक्टिभ हुन्छ तर अबको दिनमा चाहिँ डिजिटल मिडियामा चाहिँ एटिएलमा पनि इन्टरेक्टिभिटी आउनु थालिसकेको छ नि त त्यो कन्टेक्समा तर त्यो एकदमै बेसिकली बुझ्दाखेरि चाहिँ आई थिङ्क इफ आई हेभ टु सम अप माइकदाले भनेअनुसार बिलो द लाइन इज मोर वेयर यु गो डिरेक्ट टु कस्टमर्स ग्राउन्डमा गएर अबभ द लाइन चाहिँ मोर इन्टु ब्रान्डिङ एडभर्टाइजिङ अनि के अरे बिटिएल धेरै इम्पोर्टेन्ट छ क्या यहाँ चाहिँ होइन नेपालमा किनभने लाइक यु सेड टच पोइन्ट्स राइट नथिङ लाइक त्यो एक्सपिरियन्स इन टर्म्स अफ एक्सपिरियन्स हामी हेर्ने भने नथिङ इज कुनै पनि एक्सपिरियन्सहरू त्यति हुँदैन कि जुन चाहिँ तिमी फिजिकली कनेक्ट भइरहेछ तिमी एक्चुली सोधि नै रहेछ क्वेसन बसेर होइन अनि त्यो लाइक त्यो जस्तो इफेक्टिभ र के हुन्छ नि इम्पोर्टेन्ट चाहिँ खासै अरू हुँदैन क्या किनभने युआर युज टु अल सर्ट अफ त्यो एटिएलको सबैसँग युआर युज टु इट है तर बिटिएलको एक्टिभिटिजहरूले चाहिँ के गर्छ भन्दाखेरि यो देयर होइन तर कहिले कहिले प्रायः तिमीले याद गरेछ त्यो बिटिएलको एक्टिभिटिजहरू हुने ठाउँमा कस्तो अकवर्ड टाइपको हुन्छ कहिले होइन अनि लाइक दे आर प्लान टु डु समथिङ हुन्छ नि एक्ज्याक्टली अनि मान्छेलाई जानु मन नलाग्यो सो हुन्छ नि बिटिएल पनि इफेक्ट राम्रोसँग गर्नु पऱ्यो क्या लाइक यु निड टु हुन्छ नि ब्रिङ मोर चेयर्ड अप गुड पिपल टु प्ले द्याट गेम्स अथवा इन्टरेक्टिभ बनाउनको लागि गर्नु पऱ्यो नि त मेसेज त क्याटर हुनु पऱ्यो सो इन्स्टेड अफ द्याट हुन्छ नि म अफिसबाट तल गइरहेको थिएँ के कामले गइरहेको थिएन अगाडि सेटवेटको थियो कि होइन डाइरेक्ट अँगालेर ब्रो आऊ म तिमीलाई कपाल मिलाइदिन्छु
के टेन्सन छ दिमागमा, म कता गइरहेको छु के सोचेर अनि होइन ब्रो पढ होइन आउनु अरे ब्रो मलाई चाहिँदैन भनेर हामी लाइक आई वेन्ट आउट. तर एनिवे त्यो कन्टेक्समा. सो आई थिङ्क तपाईँलाई कस्तो लाग्छ नेपालको कन्टेक्समा हजुरले अहिलेसम्म काम गरेको एक्सपिरियन्समा चाहिँ आर ब्रान्ड्स लाइक फर देम विच इज हाउ डु ब्रान्ड सी एटिएल एन्ड बिटिएल कुन चाहिँ बेसी इम्पोर्टेन्समा राखिरहेको छ या कुनले चाहिँ बेसी भ्याल्यु लिएर आइरहेको छ नेपालको कन्टेक्समा भनेर हजुरको एक्सपिरियन्स? अब इम्पोर्टेन्स त सबैलाई दिन्छ, बट के अरे बिटिएललाई चाहिँ एम्फोसिस धेरै दिन्छ नेपालमा है. किन भन्दाखेरि चाहिँ लाइक इट ब्रिङ्स मेनी त्यो मेमोरिज टु द ब्रान्ड क्या होइन. एटिएलको चाहिँ कस्तो छ भने इट्स भेरी भेरी एक्सपेन्सिभ होइन. ओके एटिएल इज एक्सपेन्सिभ देन बिटिएल. या तर अहिलेको जमानामा बिटिएल इज एक्सपेन्सिभ एज वेल. लाइक इट्स नट अबाउट हाउ ह्युज यु वान्ट टु गो एक्सपेन्सिभ यताउता भन्दा पनि कस्तो छ भन्दाखेरि लाइक बिटिएलमा चाहिँ हुन्छ नि, बिटिएलमा चाहिँ इट्स इफेक्टिभ इन टर्म्स अफ एक्सपिरियन्स भनौँ न होइन. अनि यु क्यान गेट इन्साइट्स क्या फ्रम द्याट त्यो पर्टिकुलर वर्कसप वाट एभर त्यो बिटिएलमा एक्टिभिटिज हुन्छ नि, त्यसबाट इन्साइट्सहरू निकाल्न सकिन्छ जुन इभेन्चुली एटिएलमा काम लाग्न सक्ला. एक्ज्याक्टली होइन. सो दिज टु थिङ्स आर कम्प्लिमेन्ट इच अदर क्या. जस्तो लास्ट टाइम मलाई प्रब्लम के भएको थियो भन्दाखेरि छुट्टै एउटा एन्टिटी स्टार्ट गर्यो डिजिटल मार्केटिङको लागि मात्रै. इट्स टोटली डिफ्रेन्ट होइन. अनि अफलाइन मार्केटिङ गर्ने टोटली डिफ्रेन्ट भनेर सोच्दाखेरि पनि दे हेभ टु कम्प्लिमेन्ट इच अदर क्या. दुईजनाले एकअर्का छुनु परिहाल्छ होइन. समथिङ हेज टु स्टार्ट फ्रम एउटा पोइन्ट एउटा डटबाट स्टार्ट हुन्छ होइन. कि त अनलाइनबाट गरे पनि अफलाइनको दिज आर सिम्पली अ मिडिया र मिडियम हुन्छ नि, जसमा चाहिँ वी ट्राई टु फाइन्ड अ पिपल अडियन्स, हाम्रो अडियन्स होइन. अनि एन्गेजिङ कम्पेलिङ कन्टेन्टहरू अलिकति पर्सुएसिभ कम्युनिकेसनहरूलाई युज गरेर होइन. यो त तिनीहरूलाई कहाँ छ भनेपछि कहाँ छ अनि कहाँ चाहिँ धेरै इफेक्टिभ हुन्छ भन्ने टाइपको मिडियम मात्रै हो नि त, प्लेटफर्महरू हो नि त होइन. तर दुवैजनाले एकअर्कालाई कम्प्लिमेन्ट गर्नैपर्छ. ओके. अनि अहिले जस्तै फर इक्जाम्पल एटिएलको एक्सपेन्स चाहिँ हजुरलाई लाग्दैन यो सोसियल मिडियाले गर्दाखेरि चाहिँ धेरै कम भइसकेको छ भनेर? धेरै कम भइसकेको छ है. बट अगेन यस्तो छ कस्तो छ भन्दाखेरि लास्ट टाइम एउटा यो ट्राभलको भिडियो होइन, ट्राभलको गर्दाखेरि कस्तो भन्दाखेरि स्टिल यो त्यो त्यो मास हिस्टेरिया भनौँ न, लाइक द काइन्ड अफ कस्तो छ भन्दाखेरि टिभीमा दिन्छ भनेपछि होइन दे इज लाइक प्राउड फिलिङ टु इट क्या, आई डोन्ट नो वाइ. अनि इट्स भेरी इजी टु हुन्छ नि किनभने टिभी स्टिल हेज द्याट चार्म के. या अल लाइक पिपल डोन्ट पे नो एटेन्सन टु इट हुन्छ नि, स्टिल हेज द्याट चार्म. किन भन्दा इट्स भेरी एक्सपेन्सिभ पनि हो. जस्तो पत्रिकामा विज्ञापन दिनु तिमीले फेसबुकमा दिनु, इट्स भेरी टार्गेटेड साइन्टिफिक हुन्छ. यु क्यान रिड अल द डिटेल्स देयर हुन्छ नि. हेऱ्यो ट्रु पत्रिकामा दिनुहोस् त 1 लाख लाग्छ एक दिनको. त नि डु द्याट तिम्रो साथीले चाहिँ पत्रिकामा दिएछ प्राउड फिलिङ टु इट क्या. बट लाइक तर पत्रिकाको पनि आफ्नो सर्कुलेसन छ. वाट वी हेभ टु सी इज रिच इन रेलेभेन्ट. त्यही त रेलेभेन्ट छ छैन त्यो पर्टिकुलर ब्रान्ड स्पेसिफिक होइन. जस्तै फर इक्जाम्पल एउटा भनौँ न नेसन वाइडको एउटा केही हेल्थ नोटिस दिनु छ भने चाहिँ मेबी पत्रिका इज वे बेटर या रेडियो इज वे बेटर या टिभी इज वे बेटर. एन्ड द्याट एड्स सो मच भ्याल्यू. जस्तै यो पोडकास्ट जस्तै हाम्रो युट्युबबाट एयर हुन्छ हजुर होइन, आई लभ इट है. अनि यही पोडकास्टको बारेमा एउटा कान्तिपुरले लेखिदियो भने होइन, इट एड्स मोर भ्याल्यू टु इट क्या. भनेपछि मेबी सर्कुलेसन धेरै नहोला जसरी हाम्रो युट्युबमा छ अरे होइन. बट युट्युब पनि यसो तिमीले हेऱ्यो भने एकदम स्ट्रिम हुँदै गइरहेछ नि, किनभने इन द एन्ड एकदम रेलेभेन्ट कन्टेन्टहरूमा नै त फोकस हुने हो नि त. किनभने 3 करोड जनता छ भने 3 करोडले हेर्ने त चान्स छैन होइन. 3 करोड भित्रको ककसलाई पच्छ, ककसलाई मेक सेन्स गर्छ मात्र हो नि. लाइक एभ्रिथिङ इज इट्स भ्याल्यू. तर when it comes to एक्सपेन्सेसको कुरा गर्ने हो भने चाहिँ दे आर भेरी एक्सपेन्सिभ. अनि आई थिङ्क यस्तो पनि होला कि जस्तै फर इक्जाम्पल कति इजी रिचमा छ भन्ने कुरा. जस्तै युट्युब त हरेकको रिचमा छ, सो आई थिङ्क इट हेज अ डिफ्रेन्ट भ्याल्यू. टिभी सबैको रिचमा छैन नि त, सो मेबी इट हेज अ डिफ्रेन्ट भ्याल्यू के होइन. अनि मलाई अर्को कस्तो पनि फिल हुन्छ भन्दाखेरि चाहिँ टिभीमा आएको कन्टेन्टहरू चाहिँ युट्युबमा एयर गर्दाखेरि चाहिँ टिभीमा एयर भएको कन्टेन्ट चाहिँ युट्युबमा रिलिज गर्दाखेरि चाहिँ दिज आर द कन्टेन्ट द्याट गेट्स सो क्रेजी भ्युज के. हजुरको भोइस अफ नेपाल, हिमालयन रोडिजको भ्युजहरू हेर्ने हो भने इट्स क्रेजी के. अनि आई थिङ्क किन भन्दाखेरि चाहिँ त्यो टिभीमा पनि आउँछ अनि युट्युबमा एयर भएको छ, यसलाई चाहिँ युट्युबमा चाहिँ हेर्नैपर्छ भन्ने त्यो एउटा साइकोलोजीले पनि इम्प्याक्ट गर्छ कि जस्तो लाग्ने कि. अनि अर्को त अलिक कम्पेलिङ कन्टेन्ट पनि हो. जस्तै हिमालयन रोडिज यिनीहरू भयो नि, यिनीहरूको क्वालिटी छ होइन, तिम्रो प्रडक्सन भ्याल्यू त्यस्तो राम्रो छ होइन. अनि लाइक लट अफ थिङ्स आर देयर, लाइक सेलिब्रिटीदेखि लिएर है, लाइक
लाइक एभ्रिथिङ इज ट्राइङ टु गेट मोर एटेन्सन नि त अनि त्यो एटेन्सन पाउनु भनेको त्यस्तो उ त होइन अनि अर्को कुरा चाहिँ के छ भन्दै लाइक बिङ लाइक ह्याभिङ एडभर्टाइजिङ एजेन्सी इन वर्किङ विथ क्लाइन्ट्स फर क्लाइन्ट्स वाट एभर इट इज होइन कस्तो भन्दाखेरि मासमा जाओस् भनेपछि लाइक तिमीले एउटा पनि नछोड न इफ क्लाइन्ट क्यान ब्याक इट अप विथ इज मनी होइन म पत्रिकामा पनि दिन्छु टिभीमा पनि दिन्छु लाइक वाइ वुड आई वान्ट टु एक्सक्लुड समथिङ हुन्छ नि फर के अरे ऊ भनेर होइन अब हाम्रो डिजिटल मिडियाको कुरा गऱ्यो भने यति सस्तो हुन्छ कि एजेन्सी सस्टेन हुन्छ हुँदैन जस्तो एक्ज्याक्टली कि अनि त्यही त कस्तो अनि हामीलाई चाहिँ मेबी एउटा अन्डर एप्रिसिएट गरेको फिलिङ पनि आउँछ होला कि बिकज होइन हामी यस्तो काम गर्छौँ यति धेरै यति डेटा ओरिएन्टेड हामीले रिचतिर हुन्छौँ बट देन इट इज स्टिल अन्डरपेड वेयर एज टिभी कन्ट्याक्समा चाहिँ इट गिभ्स नो डेटा वेयर एभ्रिथिङ इज सो सिम्पल एक्जाम्पल दिने हो भने जस्तै कोक धेरै एक्टिभ विन्टरमा हुन्छ होइन एक्ज्याक्टली लाइक एभ्रीबडी नोटिस द्याट थिङ है किनभने लाइक द्याट्स अ टाइम वेन लाइक पिपल माइट फर्गेट हुन्छ नि अनि त्यही भएर उनीहरू धेरै एक्टिभ हुनुपर्छ त बट लाइक इट डजन्ट मेक सेन्स नि त विन्टरमा कोक किन्दा नि किन्दैन बट इट स्टिल हेज टु बी एक्टिभ नि त त्यसरी नै अब जुनै कुनै पनि मिडियाहरू नछुट्नु नै राम्रो हुन्छ सबैलाई प्यारलली मजाले ओके सो अर्को एउटा मलाई क्वेसन चाहिँ कस्तो दिमागमा आयो भन्दाखेरि हजुरको यो लास्ट डिकेड लङ एक्सपिरियन्समा कि होइन जस्तै फर इक्जाम्पल मलाई एउटा कुरा चाहिँ के इन्ट्रेस्टिङ लाग्छ भन्दाखेरि चाहिँ द इन्डस्ट्री द्याट आई एम इन the industry that I want to make my millions and billions from, okay, मैले भन्दै millions and billions from so it didn't existed 5 years 6 years back के मैले सपनामा पनि सोचेको थिइनँ कि म ब्याचलर गर्दाखेरि चाहिँ ओके आई वुड बी रनिङ अ कम्पनी मल्टिमिडिया कम्पनी आई विल बी कल्ड एज अ मल्टिमिडिया एक्सपर्ट आई विल बी कन्सल्टिङ क्लाइन्ट्स इन सोसल मिडिया एन्ड मार्केटिङ जस्ट फोकस्ड अन दिस न्यू प्लेटफर्म होइन विच डिन्ट एक्जिस्टेड 5 years back होइन युआर इन द इन्डस्ट्री सिन्स अ डिकेड प्लसकोमा छ होइन जहाँ चाहिँ हजुरले त्यति बेलादेखि चाहिँ प्रिन्टको क्लाइन्टलाई पनि केटर गर्नुभयो वेबको क्लाइन्टलाई केटर गर्नुभयो म्यागजिनको क्लाइन्टलाई केटर गर्नुभयो अहिले युआर वर्किङ फर हाम्रो यो डिजिटल क्लाइन्टलाई प्लस हजुरको युआर अल्सो इन्भल्भ इभेन्ट्स इकोसिस्टममा होइन सो हाउ डु यु सी द ग्रोथ यो बोथ थ्रु अ कन्ज्युमर पर्सपेक्टिभ होइन कन्ज्युमर साइकोलोजी अल्सो थ्रु अ पर्सपेक्टिभ अफ अ बिग क्लाइन्ट्स हु हेज सम गुड मनी टु ब्याक इट अप के हाउ हेभ यु सीन द ग्रोथ Is that a complicated question? No, it's not. I'll try to answer anyway. The कस्तो छ भन्दाखेरि maybe like when I started, I might not have that idea. Okay? Like first, like I started question why I'm here in the first place भन्ने जस्तो अनि अब गर्दै जाँदाखेरि अब धेरै चेन्जेसहरू देख्न पाएँ अब अहिले लाइक आई क्यान सी हुन्छ नि त्यति बेला कतिवटा कम्पनीहरू गए पनि डुब्यो पनि होइन इभन लाइक द कम्पनी द्याट आई के अरे द्याट आई वर्कड होइन यस्तो राम्रो थियो कि तपाईँको के आई डोन्ट वान्ट टु नेम द्याट कम्पनी होइन तर त्यति बेला कान्तिपुर पत्रिकामा भनौँ न रेकर्ड नै ब्रेक गरेको थियो क्या त्यति बेला अब इन्टरनेटको वेम पनि यति साह्रो थिएन होइन केले बजेटले नो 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 मोर इन्सर्सनमा क्या भन्नाले धेरै एड दिनेमा होइन अनि धेरै क्याम्पेनहरू गर्नमा लाइक दिज आर लाइक फ्यु टप 5-10 कम्पनीज हो क्या त्यति बेलाको होइन अब त्यो कम्पनी अहिले छैन तर कतिवटा त्यति बेला नभएको कम्पनीहरू आइरहेको छ एज अ बिग सर्ट छन् होइन भन्नु खोजेको कुरा चाहिँ के भने अनि कतिवटा कम्पनीहरू बाहिर कम्पनीसँग टाइप गरेर बबाल भयो होइन तर यसो हेर्दाखेरि लाइक मैले स्टार्ट गर्नुभन्दा अगाडि नै 10 वर्ष 15 वर्ष अगाडि स्टार्ट भइसकेको कम्पनीहरू हो ओके होइन भनेपछि लाइक द रिजन वाइ दे आर स्टिल टुडे एन्ड विल बी देयर इज बिकज ब्रान्ड बन्दै गयो क्या उनीहरू होइन अनि इज इट हार्ड फर अ ब्रान्ड टु डाई या आई थिङ्क इट्स हार्ड फर अ ब्रान्ड टु डाई भेरी भेरी हार्ड किन भन्दाखेरि वन्स यु बिल्ड अ ब्रान्ड हुन्छ नि तिमीसँग पैसा नभए पनि यु क्यान स्टिल गेट अ मनी टु रन इट बिकज इट्स अ ब्रान्ड बिल्ड ब्रान्ड्स को घाटामा छ भन्छ बवाल घाटामा छ भन्छ बट इट्स स्टिल रनिङ मैले एउटा कुन चाहिँ ब्याङ्कले पैसा दिँदैन कोकलाई भने कोकको एउटा मैले ऊ पढेको थिएँ कि उसको यदि कोकको सबै इफ यो फिजिकल इन्फ्रास्ट्रक्चरहरू जलेर नाश भयो भने पनि होइन just because with the name of a cook he can rebuild it again in next 2 years करे 100% कस्तो इन्टेन्जिबल एब्स्ट्र्याक्ट कुराहरू कसरी त्यसरी एक्सपेन्सिभ भयो त दाइ अचम्म लाग्दैन ट्रु यो चाहिँ कस्तो भन्दाखेरि लाइक मेरो दिमागमा अनुप छ भन्ने होइन अनुप मेरो दिमागमा भइराख्नु पऱ्यो क्या टु फर अनुप टु एक्जिस्ट होइन मेरो दिमागमा भइरहनु पऱ्यो अनुप इन अ सिमिलर वे द ब्रान्ड हेज टु बी कन्ज्युमर्सको माइन्डमा ब्रान्ड हुनु पऱ्यो फर ब्रान्ड टु एक्जिस्ट
त रियल वर्ल्डमा एक्जिस्ट नगरे पनि ट्रु होइन. अनि आई थिङ्क त्यति ठुलो भ्याल्यु छ ब्रान्डको है. अनि चेन्जेसहरू त्यही हो कि अब मैले अरू कस्तो देखेँ भन्दाखेरि अब एड एजेन्सीमा चाहिँ मैले मलाई भित्रबाट फिल हुने चाहिँ किन भन्दाखेरि टोटली डिफ्रेन्ट छ क्या अरू वर्ल्ड भन्दाखेरि. क्रेजी टाइपको छ क्या. तिमी कट्टु लगाएर काम गरे पनि भयो होइन. क्रिएटिभ पुलमा चाहिँ राइट. अनि अब क्लाइन्टहरूले पनि तिमीलाई हेर्दाखेरि हुन्छ नि दिज आर क्रेजी पिपल भनेर हेर्छ. ओके है. अनि इमोसनली जस्तै क्रिएटिभ एस्पेक्टहरूमा त स्ट्रेसफुलहरू हुन्छ नि त. सो एउटा त सोभिज पनि हुन्छ यसमा होइन. सो अनि अहिले चाहिँ लेटली चाहिँ के भइरहेछ भन्दाखेरि एकदम अथेन्टिक जेन्युन कन्टेन्टहरूमा चाहिँ धेरै ऊ भएको देखिरहेको छु क्या मैले. नट जस्ट एड होइन, सो कल एड होइन कि अहिले चाहिँ जस्तो सोसियल मिडिया एडभर्टाइजिङ के अरे इन्टरनेट यताउतिबाट चाहिँ के देख्छु भन्दाखेरि कन्ज्युमरमा धेरै अवेरनेस छ होइन. जसले गर्दा त एडभर्टाइजिङको के भन्छ एप्रोच नै फरक हुँदै गइरहेछ. अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि मैले एउटा एड दिएर तिमीलाई फकाउने होइन कि होइन, मैले जेन्युनली तिम्रो लाइफमा चेन्जेस लिएर होइन तिमीलाई फकाउने टाइपमा गइरहेछ क्या. फर इक्जाम्पल जस्तै एउटा ओलम्पिक जस्तै हाम्रो एउटा गेम सार्क गेम भइरहेछ भने सार्क गेम आइरहेछ भन्ने स्टिल त्यसमा गइरहेछ नि त होइन. बट एप्रोच अहिले बाहिरतिर कस्तो भइरहेछ, सार्क गेम भइरहेछ नि एकजना कुनै टाउन कुनै गाउँबाट अथवा कुनै ठाउँबाट एउटा ट्यालेन्टेड बच्चाको स्टोरीलाई पस्काएर होइन. जस्तै लेटली मैले भर्खर सेयर गरेको एउटा भिडियो थियो क्या त्यो ब्युटी विथ पर्पज भन्ने होइन, नेपालीवालाको अनुष्काको होइन. अब मलाई त्यो मन पर्यो लाइक या दामी छ त्यो यार होइन. अनि जुन गाउँमा गएर जसरी गरिरहेछ नि दिज आर द वे मलाई थाहा छ हुन्छ नि लाइक सिज हुन्छ नि लाइक सी हेज अ सर्टन अब्जेक्टिभ होइन. उसको आफ्नो एउटा ऊ छ तर एट द सेम टाइम सी जेन्युनली इन्टु द्याट थिङ नि त. एन्ड द्याट इज हाउ यु हुन्छ नि बी लभेबल लाइकेबल हुन्छ नि अनि ब्युटिफुल होइन कम्फर्टेबल एक्ज्याक्टली. बाहिरबाट मात्रै होइन भित्रबाट पनि जेन्युनली नै होइन लाइक द्याट भित्रबाट जेन्युनली चाहिँ लङ टर्म सस्टेन भइदियो 100% होइन. बाहिर त त्यसरी पस्किँदाखेरि चाहिँ एटलिस्ट अब्जेक्टिभ चाहिँ मिट भयो. त्यही भएर त अहिले हिजो हाम्रो बाउआमाले हामीलाई भन्ने तरिकाहरू हामीले अहिले बच्चालाई भन्नु मिल्दैन नि त. द्याट्स वाट इज चेन्जिङ इन एडभर्टाइजिङ वर्ल्ड एज वेल बिकज दे नो एक्ज्याक्टली क्या. अब त फुल त बुझिसक्यो सबैले होइन, मूर्ख बनाउनु मिलेन नि त. सो द्याट इज त्यो चाहिँ चेन्जेसहरू मैले देखाएको छु एन्ड द्याट्स भेरी गुड जस्तो लाग्छ. एक्ज्याक्टली. अनि अप्रोच जस्तै ब्रान्डिङको अप्रोच पनि मैले फिल गरेँ. जस्तै फर इक्जाम्पल डुवर्सको इक्जाम्पल लिने हो भने होइन अहिलेको लागि चाहिँ आई एम जस्ट प्रोड्युसिङ कन्टेन्ट लाइक सच के विच गिभ्स मोर भ्याल्युज टु द पिपल एन्ड अल्सो माइट सल्भ अ लट अफ पिपल्स प्रब्लम्स इन टर्म्स अफ बिजनेस मार्केटिङ ब्रान्डिङ एनिथिङ कि होइन. इभेन्चुली मेरो पनि इन्टेन्ट छ दिस हेज टु बी अ प्रफिटेबल ब्रान्ड, इट हेज टु मेक मनी बिकज दे आर पिपल वर्किङ बिहाइन्ड, इट हेज टु बी सस्टेनिङ होइन. तर अब चाहिँ अप्रोच चाहिँ पहिला चाहिँ ब्रान्ड बिल्डिङलाई भ्याल्यु क्रिएसन अप्रोच भयो क्या. I am more than happy to invest my 1 year, 2 years just to create a value, just to create a story of why we started and to solve people's problem. And then eventually when people like the brand, when they follow the brand, when they know the brand is something for the good of ours, and then introducing things that can sustain us, yeah, introducing a product, yeah, introducing a service that can actually make money के होइन. अनि अप्रोच त फरक छ नि त होइन. मेबी 10 वर्ष अगाडि हामीले यो डुवर्स गर्न परेको सुरुबाट नै वी विल हेल्प यु टु सल्भ your business problems, connect to us for all your business mentorship भनेर सुरु हुन्थ्यो होला होइन. अहिले 10 वर्ष 2020 मा चाहिँ you cannot do that के. You cannot do that होइन. The whole approach is different. अनि so which I'm just adding it to हजुरले भनेको. Yeah, it's all about providing value, solving people problems होइन. सो त्यसरी चाहिँ चेन्ज भएको छ. अनि त्यसमा चाहिँ जस्तै फर इक्जाम्पल डु यु स्टिल थिङ्क त्यो कन्टेक्समा त्यसरी एडभर्टाइजिङ फाल्दाखेरि चाहिँ पेपर एड्स आर स्टिल रेलेभेन्ट इन द्याट टर्म्स कि क्यान यु एक्चुली सल्भ पिपल प्रब्लम विथ वान पेपर एड? Yeah, provide a value with one paper ad, which if you ask me in digital it is possible. Thing is it's not necessary that you have to, I know, but you can run a paper ad, all kinds and types of ad in all kinds and types of media, you know. Like kinani you are to convey that message. So however you want to reach to the masses हुन्छ नि. अब कुना काप्चामा जहाँ पुग्छ जसरी पुग्छ लाइक यु क्यान डु द्याट होइन. रेलेभेन्ट हुन्छ भन्नेमा चाहिँ के हुन्छ नि दिस अर द्याट भन्ने कुरामा हामीले वेदर दिस इज रेलेभेन्ट अर नट भन्ने कुरा आउँछ है. अनि रिच र रेलेभेन्टकै कुरा हो.
इभेन्चुली रेलेभेन्ट गर्छ गर्दैन भनेपछि होइन सो वी तर पेपर एडमा चाहिँ त मलाई कुनै किन कन्टिन्युटीको प्रब्लम देख्छु क्या कन्टिन्युटीको प्रब्लम भन्नाले जस्तै फर इक्जाम्पल इफ आई वान्ट टु स्टार्ट अ बिजनेस जसले चाहिँ कम्प्युटरहरू बनाउँछ अरे कम्प्युटर टेक्नोलोजी सामानहरू चाहिँ म बनाउँछु हजुरको भन्ने एउटा बिजनेस सुरु गर्न मन छ भन्दाखेरि सोसियल मिडिया या डिजिटल ब्रान्डिङमा चाहिँ हाउ क्यान आई गो द्याट इज continuously producing contents that teaches people how to take care of their own product, how to make sure that the product they have bought is genuine, and eventually after एउटा पोजिसनमा गएपछि okay we also have a service provided that you don't have time, maybe we can help it for you on this money भनेर चाहिँ त्यो त्यहाँ चाहिँ क्लाइन्टले कन्टिन्युटी पायो नि त एउटा भिडियो हेऱ्यो 2टा भिडियो हेऱ्यो 3टा भिडियो 4टा भिडियो हेऱ्यो 10वटा भिडियो हेऱ्यो होइन अनि त्यही भिडियोजहरू सबै त्यही प्लेटफर्ममा फेरि गएर हेर्न पायो तर पेपर एडमा चाहिँ तर द थिङ इज दिस नि त कस्तो भन्दाखेरि you have already talked about you've already talked about engagement but engagement doesn't come होइन and just like that नि त एडभर्टाइजिङ बाट एटेन्सन पछि मात्रै तिम्रो एन्गेजमेन्ट हुन्छ क्या सो फर द सेक अफ एटेन्सन हुन्छ नि like any platform is a good platform because you have to treat that platform in त्यसकै हिसाबले हेर्नु पऱ्यो क्या जस्तै पेपरमा मैले राख्दाखेरि लाइक इट्स अल अबाउट एटेन्सन नै भयो होइन तर फर द सेक अफ एटेन्सन तिमीले एटेन्सनलाई मात्रै फोकस गर्ने भएन होइन सो लाइक वाट युआर सेङ इज अल अबाउट एन्गेजमेन्टको कुरा हो क्या जस्तै पेपरबाट एन्गेजमेन्ट हुनु नसक्ने भन्ने हुँदैन नि त युआर बेसिकली टकिङ अबाउट यो सिस्टम चाहिँ अलिकति पुरानो भयो यो सिस्टम धेरै इन्टरेक्टिभ छैन युआर टकिङ अबाउट सिस्टम इट सेल्फ नि त होइन तर फर्स्ट पर्पज नै हामीले एटेन्सन गेन गर्ने भयो त्यसपछि चाहिँ जब इन्ट्रेस्ट मान्छेलाई हुन्छ त्यसपछि एन्गेजमेन्ट हुन्छ एन्गेजमेन्ट हुनुको लागि यु डोन्ट ह्याभ टु ह्याभ अ सिस्टम नि त एन्गेजमेन्ट हुनुको लागि मान्छे नै आउनु सक्छ क्या बरु तिम्रो कम्पनीमा होइन म आएरै कुरा आउनु सक्छ नि त सो आई गेट इट सो सबभन्दा पहिला अटेन्सन तर दामी प्लेटफर्म भनेको त अब सोसियल मिडिया नै हो होइन डिजिटल नै हो नो डाउट त्यसमा तर डेफिनेटली अब कुन ठाउँमा छ जस्तै फर इक्जाम्पल यदि रोल्पा रुकुमको क्लाइन्टलाई हिट गर्न छ र त्यहाँ चाहिँ डिजिटल छैन तर त्यहाँ चाहिँ कान्तिपुर नागरिक राजधानी मजाले पुगिरहेको छ भने एज माखेर यु सुड मेक इट सुड मेक सेन्स टु यु कि कुन प्लेटफर्म चुज गर्ने अनि अर्को कुरा भने क्या लाइक यस्तो पनि हुनसक्छ कस्तो भन्दाखेरि you think you are one guy, right? You have one kind of like thought process, thinking, I know. Like you might become or feel different when you're using a different platform. That's patrika पढ्दाखेरि हुन्छ नि you might perceive in a different way, okay? Then you are using a digital media. बुझ्यो तिम्रो नेपाली मुभी हेर्दा र इङ्ग्लिस मुभी हेर्दैमा तिम्रो एक्सपेक्टेसनदेखि लिएर हरेक चिजहरू फरक हुँदै जान्छ अनि त्यसले पनि के भन्न मिलेन भन्दाखेरि यसलाई एक्सक्लुड गर्नु भन्नु मिल्दैन क्या मलाई चाहिँ एउटा इन्साइट चाहिँ कस्तो दामी लाग्यो भन्दाखेरि चाहिँ हजुरले भन्ने कन्टेक्स्टमा वी डु दिस थिङ्स डे इन एन्ड डे आउट बट देन यो टर्म्सहरू आउँदाखेरि चाहिँ यसरी हुँदो रहेछ भन्ने जस्तै फर इक्जाम्पल मलाई चाहिँ कस्तो कुन कुरा भर्खर हिट भयो भने अटेन्सनवाला कुरा कि डेफिनेटली वी वर्क अन अ डिफ्रेन्ट वे वी ट्राई टु गेट आवर प्रोडक्ट गेट मोर अटेन्सन फ्रम आवर अडियन्स होइन तर नाउ यु आर ब्रेकिङ इट डाउन इन अ टर्म कि पहिला अटेन्सन लिने होइन अटेन्सन ओके देयर इज समथिङ लाइक अटेन्सन इज मस्ट एटेन्सन भएन भने there's nothing you have to like someone in order to like fall in love or whatever होइन you have to like होइन अटेन्सन नै हो एट द एन्ड अफ द डे हजुरको डिजिटलमा पनि होइन किनभने जस्तै फर इक्जाम्पल इभन लेट्स चाहिँ यो डुवर्सको पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ द सब्सक्राइबर्स वी गेट द भ्युज वी गेट इट्स बिकज देयर इज एन सर्टन अटेन्सन अफ पिपल टुवर्ड्स द ब्रान्ड नि त होइन डेफिनेटली त्यो त तर मलाई चाहिँ के दामी लाग्यो भन्दाखेरि हजुरले भन्ने स्टाइलमा चाहिँ पहिला अटेन्सन ग्राप गर जस्तै फर इक्जाम्पल मैले एउटा सिङ्गल पेज एड दिएँ न्युज पेपरमा समथिङ इज कमिङ बुम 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 समथिङ ग्रिन इज कमिङ बुम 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 होइन ए ओके वाट इज कमिङ वाट इज दिस ग्रिन वाट इज दिस ब्लू होइन वाट दिस लोगो रिसेम्बल एन्ड देन यु हेभ सम अटेन्सन एन्ड देन इफ यु क्यान प्रोड्युस समथिङ द्याट एक्चुली केटर्स इङ्गेजमेन्ट amazing. Yeah, you have to back it up. And just for the sake of attention, you cannot just like if you cannot bombard with something that you cannot back it up. Just the thumbnail ma dekhaiरहेछ हैन यसो गर्नु लाग्यो रे भित्र अनि छैन भने लाइक हुन्छ नि त्यो त फेरि उ भयो त्यसलाई एउटा उ भन्छ नि के रे क्लिकबेट भयो नि हैन थम्बनेलमा चाहिँ एउटा सेक्सी एक्ट्रेस छ होइन मुभी चाहिँ एकदम बोरिङ छ त्यस्तै त भएन बट अगेन कस्तो हुन्छ भन्दाखेरि तिम्रो लाइक इट्स अगेन अबाउट ह्युमनको साइकोलोजी के जस्तै तिमी त्यो लुपमा पर्न सक्छ एभ्री टाइम हुन्छ नि त्यो स्लिपरी उसबाट तिमी स्लिप हुन्छौ
बट एभ्री टाइम यु रिपिट द सेम थिङ के किन भन्दा कन्ज्युमरको प्रब्लम छ नि त एउटा यो लास्ट टाइम यो फेल भएको त्यो स्वाइपर भन्ने एप्लिकेसन त्यसमा मेरो कति धेरै फोटोजहरू आउँथ्यो दिपेश दाई हजुर अविराज हाम्रो त्यो यसमा कस्तो भन्दा यो एड दिने प्लेटफर्म नै थियो एप थियो होइन यसले एड दिन्थ्यो तर रोलेक्सको एड दिन्थ्यो अनि 1 पैसाको लागि स्वाइप गर्ने मान्छेले हेरिरहेको छ त्यो सो द्याट्स वाट इट इज क्या एटेन्सन त लाइक एभ्रीबडी गेट्स एटेन्सन लाइक इभेन्चुली होइन कस्तो टार्गेटलाई पुगिरहेछ त्यो होइन एन्ड पर्टिकुलर टाइममा अब त्यो स्वाइप गर्ने को चाहिँ क्यापेसिटी छैन भनेको होइन क्या होइन तर 1 पैसाको लागि स्वाइप गरिरहेछ भने डेफिनेटली एक्ज्याक्टली होइन डेफिनेटली इट्स नट कसैले स्वाइप गर्ला बट लाइक उसलाई फोटो राम्रो लागेर हेर्ला होइन सो म आई थिङ्क स्वाइपरमा चाहिँ मोर इन्टु एफएमसिजी प्रोडक्ट भएको भए चाहिँ would have been make more sense than a premium luxury भन्नाले धेरै इमोसनली अथवा हुन्छ नि ऱ्यासनली इन्भेस्ट नहुने टाइपको प्रडक्टहरू क्या जस्तै हेबिट स्विच गर्ने मात्रै हो भने एक्ज्याक्टली ओके होइन जस्तै तिमीले ओके चक्लेटहरूदेखि लिएर मुभीको टिकट्सहरूदेखि लिएर मुभी हेर्न जाने होइन लाइक हेबिट स्विच गर्ने बेसिकली अनि तिम्रो एकदम इमोसनल टाइपको हुन्छ नि जस्तै तिम्रो त्यस्तो आई मिन लाइक भेरी स्मल प्रडक्ट जसमा चाहिँ जस्तै कार किन घडी किन घर किन भन्ने चाहिँ लाइक द्याट माइट नट वर्क इन द्याट प्लेटफर्म एक्ज्याक्टली डिडन्ट वर्क बिकज द्याट टेक्स a lot of के अरे थट प्रोसेस टु इभन डिसाइड विच कार आई वान बाई होइन तर मेबी एउटा नयाँ चक्लेट आएको छ ए ओके लेट मी ट्राई भन्ने कुरामा चाहिँ आई माइट नट निड अ लट अफ थट प्रोसेस कि यसलाई चाहिँ कन्ज्युम गरौँ कि नगरौँ भन्ने कुरामा चाहिँ इनफ्याक्ट स्वाइपको बारेमा कुरा गर्न मिल्छ थोरै या है स्वाइपर वाज लाइक मलाई सुरुमा यो आइडिया गर्दा यो क्यास एन्ड एड जस्तै त थियो नि होइन दुईवटा यस्तो प्रोडक्ट थियो एउटा क्यास एन्ड एड थियो एउटा स्वाइपर थियो आई थिङ्क बोथ आर फेल प्रोडक्ट नेपालको मार्केटिङ हिस्ट्री बोथ आर ब्याक्ड बाई त्यो एडभर्टाइजिङ के अरे मिडिया जाइन्ट एक्ज्याक्टली बट कान्तिपुरले सपोर्ट गर्थ्यो नि एउटा आपका टिएसटीले सपोर्ट गर्थ्यो टिएसटीले यो हजुरहरू स्वाइपर चाहिँ केले सपोर्ट गर्थ्यो टिएसटीले चाहिँ ओके त्यही त तर वाइ डु टिएसटीले त नभनौँ होइन के अरे आपकाको एउटा डिजिटल एउटा छुट्टै एउटा भनौँ न एन्टिटी डु यु नो एनी क्यान यु टेल एनी वान स्पेसिफिक रिजन द्याट यु बिलिभ वाइ द प्रोडक्ट फेल्ड होइन दे माइट बी मेनी फ्याक्टर्स होइन फर मी आई थिङ्क लाइक द मोडल इट्स अफ डिन वर्क जस्तो लाग्छ मलाई जुन हामीले भर्खर कुरा गरेकै हो राइट अनि त्यही भएको होला अनि अर्को भनेको कुरा चाहिँ we already know क्या लाइक दिस इज एड भनेपछि अलिकति गाह्रो हुन्छ एक्ज्याक्टली किनभने अहिलेको जमानामा हेरौँ न एउटा जस्तै पहिला फिल हुन्थ्यो कि त्यो मुभिजहरू हेर्दाखेरि हलिउड मुभिज हेर्दाखेरि चाहिँ टक्क पुरा स्पेससिप्सको सिन छ है पुरा स्पेस रकेट उडाउनु लागिरहेको छ एकदम इन्टेन्स इन्भाइरोमेन्ट छ पुरा उ गरेर राखेको छ एउटा मान्छे पुरा ल्यापटपमा यस्तो काम गरिरहेको छ ल्यापटपमा यसरी स्लाइड सर्ट आउँछ अनि भाइको ल्यापटप हुन्छ त होइन पुरा देशमा काम गरेर त भाइको कन्टेन्ट प्लेसमेन्ट हो नि त होइन यसरको ल्यापटप हुन्छ यसरको कन्टेन्ट प्लेसमेन्ट हुन्छ नि त्यति बेला त हामीलाई के थाहा र तर साइकोलोजिकली उ छ नि त होइन त्यो मलाई उ याद छ कि एउटा उसको मुभीमा यो हाम्रो उसको नामै बिर्सेँ मैले कस्तो एउटा अस्ति भर्खरै मुभी रिलिज भएको थियो नि यो ऱ्याप्सडी बोहेमियन ऱ्याप्सडी डिड आई प्रोनाउन्स इट राइट नो आई डिडन्ट वाच इट सो त्यसमा चाहिँ त्यो उसको एउटा कन्सर्टमा चाहिँ के अरे त्यो पियानोमाथि पेप्सी छ कि क्रेजी कि त्यो त ब्रान्ड प्लेसमेन्टै त हो नि होइन इन अ डिफ्रेन्ट वे कन्ज्युमर प्रोडक्टमा होइन जस्तै हामीले यो एमएनएसको यो फुड हन्ट हेऱ्यौँ भने चाहिँ द होस्ट अलवेज किप अन ड्रिङ्किङ कोक के होइन त्यो कन्टेक्समा इन्डोर्समेन्ट सो ब्रान्ड प्लेसमेन्टको कुरा आयो नि त अब भोलि गएर कसैलाई डुवर्समा एडभर्टाइजिङ गर्नु मन लाग्छ होला होइन वी माइट एड समथिङ यहाँ एउटा कन्टेक्समा सो त्यो कन्टेक्समा चाहिँ आई थिङ्क त्यस्तो जमाना आयो नि त नाउ इट क्यान नट बी एन एड के होइन यो चाहिँ अब ट्याक्टिक्सहरू भनौँ न डिफ्रेन्ट ट्याक्टिक्स त सबै फलो गर्नुपर्छ क्या इट्स नट द्याट एउटा फलो गर्ने एउटा नगर्ने होइन कि लाइक यु निड टु लाइक लुक you need to go through all the approaches, see the metrics, होइन अनि कुन काम गरिरहेछ भने your particular brandलाई चाहिँ के राम्रो छ छैन अनि like that's how we go, right? And as a consultant, I think you should push into a matrix that works better for you. 100%. I know. Yeah. Okay.